अब एउटा मैले अनि यत्रो नेपाल राज्य कसरी थाम्ने? त्यो सम्भव छ? मलाई शक्ति दिनुहोस्। मैले भनेको कुरामा दम छ, तर्क छ भने हामी सहकार्य गरौँ। कहीँ हातले छेके, कहीँ कलमले छेके, कहीँ आवाजले छेके। यसको पहिलो पत्राचार अमेरिकीसँग डाक्टर बाबुराम भट्टराईले गराएको देखिन्छ। यो पछि अध्ययन गरेर थाहा भयो मलाई। एमसिसीका कर्मचारीसँग पत्राचार गरेको देखिन्छ। शेरबहादुर देउवाजी पहिले तपाईँ पढ्नुहोस् राम्ररी। नेपाल सरकारले एमसिसीले दिएको प्रत्येक सुझाव मान्नै पर्छ। मोलतोल गरे मन्त्री भए। राहुलजी कति लाजमर्दो कुरा छ। के पाउँछु मैले? भीम रावलजीहरू खुसी हुनु हो भने के दिनुहुन्छ मलाई? ले भन्छन् सुरेन्द्र केसी रक सिआइए को एजेन्ट हो। हिजोसम्म त रको एजेन्ट भन्थे, अस्ति दरबारिया भन्थे, अब त सिआइए को एजेन्ट पो भन्न थाले त घाँटे। क्यार्ने हो? अब महाराजीले त्यो रोक्दा के भयो तपाईँहरूलाई थाहा छैनछ। म त्यता जान चाहन्न। म अब सुरेन्द्र मेरो मित्र केसीजीलाई जानकारी गराउँछु। एउटा उहाँसँग धेरैचोटि मैले भेटघाट त यो कुरा मैले जानकारी गराएको रहेनछु उहाँलाई किनभने मलाई प्रश्न गर्नुभयो नि अघि। यो देशको स्वाधीनता यसको नामलाई झन् उच्च बनाउनको लागि ल्याउन खोजेका हौँ। यो लेख्ने सरिता गिरीलाई यो कार्यक्रमबाट यो समितिबाट बाहिर निष्कासित गरियोस्। बाहिर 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 गफ गर्ने बाहिर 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 बाहिर। यस्तो छ बुद्धि भन्यो। यस्तो रिस उठ्छ कि अर्कोचोटि कार्यक्रममा आएर कुटिदिन्छु भनिहाल्छन्। अब यो बुद्धिले कहिले विकास गर्न सकिन्छ त भनेको नि? रिसभन्दा प्रकृति उठ्दै उठ्दैन। नेपालको राष्ट्रिय झन्डालाई समाप्त गर्नको लागि, नेपाल भन्ने नामलाई समाप्त गर्नको लागि तिनको मुटुमा नेपाल छ कि कुनै विदेशीको मानचित्र छ सायद देखिने थियो होला। तर के गर्नु, यो रामायणको जमाना छैन हनुमानको जस्तो छातीचिर। के गर्ने? हाम्रा गाडीहरूमा इमोट्स नम्बर राखिएको छ। इमोट्स नम्बर अङ्ग्रेजी राख्ने रे। एमसिसीको कुरा पनि बारम्बार आयो। यो पत्रमा पनि पर्यो। मेरो त एउटा सानो एउटा पत्र पनि छ, त्यस कारण यो विषयमा म उति गएको पनि छैन। भीम रावलजीहरूलाई मेरो एउटा सुझाव के छ भने तपाईँ नेपालले अमेरिकाको अहिलेको कानुन र भविष्यको कानुन मान्नुपर्ने। यो कुरा भन्दा शेरबहादुर देउवाजी भन्नुहुन्छ प्रधानमन्त्री, कहाँ लेखिया छ भने यो चिज तपाईँहरूले नै गरेको हो। यो ठ्याक्कै गरेको माओवादीले हो। अहिले यसको सबैभन्दा ठुलो विरोध त्यही माओवादी गर्छ। भैँसीको मासु सबभन्दा मिठो कसलाई लाग्छ? गाईको मासु को खान्छ? जडेहरू को हुन्? म एउटा कुरामा गौरव गर्छु। मैले नेपालको स्वाभिमान, स्वतन्त्रता, अखण्डता, नेपालको अस्तित्व, संस्कृतिलाई मेटाउने जुन त्यो खरेको खोला जस्तो आएर गडगडाएर त्यसलाई बगाउनु। हाम्रो ब्याजको चाहिँ सबभन्दा ट्यालेन्ट उहाँ नै हो, राहुलजी नै हो। सबभन्दा ट्यालेन्ट, सबभन्दा लद्दु म हो। जुन जुन भूमिबाट जान्छ त्यो भूमिमाथि एमसिसीको अनिश्चितकालीन कब्जा हुन्छ। त्यो नेपालको हुँदैन। वास्तवमा ती देशका दलाल हुन्। देशको देशभक्तिलाई दबाएर कुनै व्यक्तिले यस्तो भन्ने आँट नगरोस् त भारत विरोधी देश भने त भारतले मलाई आएर मार्लाई कि अब डरले थरथर कापेर बोल्न नसकोस्। त अमेरिका विरोधी देश भनेपछि नेपाल सरकारले 13 करोड एमसिसीलाई अनुदान दिने कुरा लेखेको छ। अनुदान दिने रे हामी। अनि उसले पत्रचार गरेर गल्ती काम गरेको मैले भेटेँ भने तैँले पछि कुरा किन उठाइस् भन्न पाइन्छ? लीलामणिलाई पनि थाहा छैन। प्रचण्डले त के भनेको? एमसिसी हाम्रा पालामा भएको भन्ने त सुने, तर मेरो टेबलमा त्यो सम्बन्धी कागज कहिल्यै पनि आएन अरे। अनि त्यसैले कसको टेबलमा आयो त? मेरो। मस्ट भन्छन्, कोही मस्टो भन्छन्, कोही मस्टा भन्छन्, कोही मस्त भन्छन्। हो के? हुन त आजकल कोही हामी लामो पनि लाउँछौँ। त्यही होइन? कम्मरमा पटुकी बाँधेको होइन? तरवारले चट्ट टाउको नकाटोस् भनेर टाउकोमा ठुला ठुला पगडी बाँधेको होइन? तराई सबै जाति, समुदाय, धर्म, संस्कृति मान्ने सम्पूर्ण जनताको मातृभूमि हो यो। यति लामो नाक छ। बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएका भन्छ। कहाँबाट थाहा पायो त्यसले? आफै छ सबभन्दा लामो नाक भएको बाहुन। एक मन्त्री बराबर 1 अरबको खर्च आउँदो रहेछ। को कहाँबाट आयो? कसले के भूमिका खेल्यो? विगतमा उसले के गरेको थियो? हेर्नुहोला, फेरि नेपालमा जातीय प्रवृत्तिले टाउको उठाउँदैछ। फेरि असुरक्षाको स्थिति बन्दैछ। यसको स्रोत के हो? उहाँहरूलाई तलब भत्ता सहित हामीले प्रतिनिधि सभामा पठाएको। मेरा मित्र सुरेन्द्र केसी जस्ता साथीहरूको हो। त तपाईँहरू मलाई भन्नुहोला, तपाईँले पनि त अनुसन्धान गर्नुभएको छ नि? हो, मैले गरेको छु। सोभियत सङ्घको विघटन भयो, पूर्वी युरोपको लाल किल्ला ढल्यो, त्यसपछि सभ्यताको लडाइँको नाममा विश्वले दोस्रो फेजमा आजको राजनीतिलाई आविर्भाव गरेको यस्तो विगत छ।
त्यो बेलासम्ममा विश्व चाहिँ राजनीतिक रूपमा ध्रुवीकृत थियो र विश्व राजनीतिक आधारमा आफ्नो कित्तामा उभिने यस्तो हुन्थ्यो र देशभित्र पनि यिनै कुराहरू प्राय प्रभावी हुन्थे। तर त्यसपछिको अवस्था चाहिँ त्यो रहेन। मानिसहरू सभ्यताको नाममा, पहिचानको नाममा, जातिको नाममा, धर्मको नाममा, अन्य नाममा कुराहरू उठाउन थाले। बिस्तारै राजनीतिक प्रवृत्तिहरू न्यूनीकरण हुँदै गए, चरित्रमा स्खलन आयो, को के भनिरहेछ, को के हो भन्ने कुरा पनि दिग्भ्रमित हुन थाल्यो। त्यसपछि हामीहरू आजको अन्योलग्रस्त अवस्थामा उभिएका छौँ। हाम्रो गन्तव्य के हो, हामीहरू कहाँ जाँदैछौँ, किन जाँदैछौँ, के गर्दैछौँ, यो सबै आज अन्योल जस्तो स्थिति मलाई पनि अनुभूति हुन्छ। जसले गर्दाखेरि हामी एउटा समृद्धिको बाटोमा जानुपर्ने, हामीमा सुशासनको एउटा प्रक्रिया देखा पर्नुपर्ने, मान्छेले सुख समृद्धि सुशासन पाउनुपर्ने, शान्त सुखाय हुनुपर्ने, त्योबाट वञ्चित हुनुपर्ने हो कि भने जस्तो यस्तो स्थिति देखा परेको छ। यो स्थितिमा जातीय रूपमा के गर्न सकिन्छ भन्ने आधारमा नै जातीय किसिमका सामाजिक सङ्घ संस्थाहरू आएका होलान् भन्ने मलाई लागेको छ। र मैले चाहिँ सुरुदेखि नै यो विषयलाई त्योतिर लैजाउँ भनेर आफ्नो राय, आफ्ना चाहनाहरू र आफ्नो अभिमत दिँदै आएको र साथीहरूलाई के भनिआएको भने यसलाई चाहिँ हामीले राजनीतिक अभिष्टको विषयभन्दा सामाजिक अभिष्टको विषय बनाऊ र हामी खोजी नीतिको विषय बनाऊ। चिनौँ, हामीले आफैलाई चिनौँ, हामी को हौँ, हामी कहाँबाट आयौँ, हाम्रो प्राचीनता के हो, त्यसको आधार के हो, जम्मैले त्यसको बारेमा स्पष्ट र आधिकारिक ढङ्गले भन्न सकौँ। यो चिजलाई मैले पटक पटक जोड दिन खोजेँ। तर सबैले चाँडोभन्दा चाँडो नेता हुने, सबैले चाँडोभन्दा चाँडो यसलाई कसरी राजनीतिक एउटा फाइदाको जोड घटाउको विषय बनाउने, योतिर नै जोड दिएको मैले पाएँ। अब अहिले तपाईँ देखिरहनु भएको छ, यो आन्दोलनसँग जोडिएका अधिकांश साथीहरू एउटा न एउटा राजनीतिक फोरममा पुगिराखेका छन्। तीमध्ये कति मन्त्री भइसके, भइरहेका छन्, पदाधिकारी छन्। त्यसपछि त कसैको कुरा कसैले पत्याउने भन्ने प्रश्नै आउँदैन। किनभने तपाईँले यसलाई यो आधार, एउटा यो आवरण बनाएर आफ्नो राजनीतिक अभिष्टको लागि यसलाई दुरुपयोग गरेको भन्दा अर्को यसको कुनै अर्थै आउँदैन। त्यसपछि मानिसहरू विषयमा केन्द्रित भएका छैनन्। त्यसपछि हाम्रो एउटा विश्वसनीयता स्खलित भएर जान्छ। अघि धर्मको कुरा आयो, जातिको कुरा आउँछ। मान्छेले किन धर्मान्तरण गर्छ त? धर्मान्तरणमा जानुपर्ने किन? यसका कारकहरू को हुन्? यी धार्मिक फोरमहरूको आधार कसले खडा गरेको? अङ्ग्रेजी शिक्षा, पाश्चात्य शिक्षाको कुरा छ। यो पाश्चात्य शिक्षाको जग कसले हालेको यो देशमा? त्यहाँ को पढ्छ? विदेश जान को लालायत हुन्छ? धर्म रूपान्तरण कसले गर्छ? मादक पदार्थ को सेवन गर्छ? भैँसीको मासु सबभन्दा मिठो कसलाई लाग्छ? गाईको मासु को खान्छ? झड्याहरू को हुन्? यसको उत्तर खोज्नु त कहाँ पुगिन्छ? यस्तो गर्ने मान्छेहरू को छन्? गहिरेर विचार गर्नु त यी मान्छे को हुन्? मलाई अमेरिकादेखि फोन आउँछ, बच्चाको भर्ना गरिदिनु पर्यो सेन्ट जेभियरमा, सेन्ट मेरिजमा, त्यो भएन भने रातो बङ्गलामा, त्यो भएन भने बुढा नीलकण्ठमा। त्यहाँ गएर को पढ्छ? त्यहाँ पढेपछि कहाँ पुगिन्छ? त्यसको बाटो कहाँ पुग्छ? यतातिर कोही पनि छलफल गर्दैन। बस मान्छेलाई भ्रममा राखेर आफ्नो स्वार्थ साध्ने। त्यसपछि आजको परिस्थिति उत्पन्न भएको छ। त्यहाँ कोही पनि छैन, किनभने त्यो गर्ने बित्तिकै त्यहाँ आफ्नो अनुहार देखिन्छ। जब आफ्नो अनुहारलाई ठिकसँग हेरिँदैन भने अनि कसरी केही कुराको परिचय हुन्छ त? त्यसपछि आजको दिन उत्पन्न भएको छ। ठुल्ठुला विद्वानहरूले भनिराखेका छन् गोपालहरू आर्यन थिए भनेर। आर्यन अन्तर्गत को पर्छ? यहाँ खस आर्य भनिएको छ। नेपालको संविधानले नै त्यो भनेको छ। खस भनेको को हो? आर्य भनेको को हो?
खस र आर्यमा के भिन्नता छ? के भिन्नता छैन। यहाँ धेरै साथीहरू पश्चिमको हुनुहुन्छ, हाम्रो भीम रावल आफै पश्चिमको हुनुहुन्छ। क्षेत्रीहरूको जुन वर्गीयकरण छ हामीलाई त उति थाहा छैन, किन हामी धेरै पूर्व पुग्यौँ। पश्चिममा जति पनि खसहरू छन्, विभिन्न किसिमका खसहरू, जसलाई क्षेत्री भने पनि भयो, जस्तो रावलबाटै थालौँ, खड्का भनौँ, बोहरा भनौँ, साउद भनौँ, देउपा भनौँ, यो क्षेत्रीहरूको बिचमा विवाद र भिन्नता छ कि छैन? त्यति त तपाईँहरूलाई पनि थाहा होला नि त। रावल र बोहरामा भिन्नता छ कि छैन? रावल र बोहरामा विवाहबारी हुन्छ कि हुँदैन? रावल र साउथको बिचमा विवाहबारी हुन्छ कि हुँदैन? त्यति त थाहा छ नि सबैलाई। अब त्यसमा भेद आउँछ कि आउँदैन? आउँदैन भने कुरा सिद्धियो। आउँछ भने त्यसको कारण के हो? त्यो नबुझी केही पनि बुझिँदैन। त्यसकारण कहीँ यो खसहरू जुन छ, यो खसहरू क्षेत्रीय हुने रूपान्तरणको प्रक्रिया, संस्कृतिकरणको प्रक्रियाले त यहाँ कहीँ न कहीँ काम गरेको छैन। त्यो हेर्नुपर्छ। त्यो नेहरी त केही पनि बुझिँदैन। यो मस्टको बारेमा एउटा लेख लेख्नुपर्ने भयो हाम्रो विष्णुजीको कारणले। अघि हाम्रो मस्ट कुलको अध्यक्षले पनि बोल्नुभयो यहाँ, होइन? मैले त्यो लेख तयार गर्न मैले खोजेँ। मस्टो हो कि मस्ट हो कि मस्टा हो? के चाहिँ शुद्ध हो? कोही मस्ट भन्छन्, कोही मस्टो भन्छन्, कोही मस्टा भन्छन्, कोही मस्त भन्छन्। हो के? यो धर्म हो कि यो संस्कृति हो? यो मस्त भनेको आफै के हो? यो थाहा पाउनु पर्दैन? 20 वर्ष त हामीले नै यसमा काम गरेको भइसक्यो। 20 वर्षमा हामीले के जान्यौँ त? के अध्ययन गर्यौँ हामीले यो 20 वर्षमा? बाहिर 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 गफ गर्ने, बाहिर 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 बाहिर। यस्तो छ बुद्धि। भन्यो यस्तो रिस उठ्छ कि अर्कोचोटि कार्यक्रममा आएर कुटिदिन्छु भनिहाल्छन्। अब यो बुद्धिले कहिले विकास गर्न सकिन्छ त भनेको नि। त्यसकारण 20 वर्ष अगाडि मैले जस्तो देखेको छु साथीहरूको स्थिति अहिले पनि त्यस्तै छ। किनभने कोही पनि गम्भीर छैन। रिसभन्दा प्रकृति उठ्दैन। अनि कसरी विकास गर्न सकिन्छ त? जनजातिहरूले यो काम गरेनन्। अघि जो प्रथम वक्ता यहाँ महर्जनले बोल्नुभयो, उपाध्याय बाहुनले भन्दा पनि शुद्ध र राम्रो बोल्नुभयो कि बोल्नु भएन? त्यो कारण आउँछ त्यस्तो। प्रतिबद्धताले मान्छेलाई त्यस्तो बनाउँछ। खोइ त हामीमा त्यो गम्भीरता। यो गएको 30 वर्ष नेपालमा कसैले प्राज्ञिक तरिकाले सबैभन्दा गहिरो चिन्तन मनन गरेको छ भने त्यो जनजातिले नै गरेको छ। सबैभन्दा गैर जिम्मेवारी र अगम्भीरताको कसैको ध्यान छ भने त्यो क्षेत्री बाहुनकै छ। त्यसकारण यस्तो स्थिति उत्पन्न भएको हो। यति लामो नाक छ। बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएका भन्छ। कहाँबाट थाहा पायो त्यसले? आफै छ सबभन्दा लामो नाक भएको बाहुन। उही भन्छ म 12औं शताब्दीमा बनारसबाट आएको। अनि जनजातिले भाका टिप्दैन? त्यो बाहुनलाई त्यो भन्ने अधिकार कसले दियो? तिमीले के आधारमा यो बोलेको भन्नुपर्छ पर्दैन? कोही पनि भन्दैन। कत्रो गौरव छ उनीहरूलाई। हामी 12औं शताब्दीमा आएको रे। एउटा रहेछ अमेरिका पुगेको रे एउटा मान्छे। त्यो चाहिँ लन्डनमा पुगेर स्पिच गर्दै थियो। त्यो सोसियल मिडियामा अहिले पनि हेर्न पाइन्छ। ऊ के भन्छ? हामीलाई त किराँतहरूले, राई लिम्बूहरूले नेपालमा आरक्षण दिएको, हामीहरू शरणार्थी हौँ, तर हामीलाई राई लिम्बूहरूले नेपालमा संरक्षण दिएको कुराले गर्दा मलाई ठुलो गौरव लाग्छ। लन्डनमा गएर त्यस्तो भाषण गर्छ। यति लामो नाक छ। धिक्कार होस् यो बुद्धिलाई त। त्यसपछि आजको दिन आएको छ।
को त्यो बोल्ने मान्छे? के आधारमा, कुन सूचनाको आधारमा उसले त्यस्तो बोलेको? त्यसपछि आजको दिन आएको छ। उति छैन चाँगु नारायण भनेको कहाँ हो? चाँगु नारायण पुग्न त पैदल गए पनि हुन्छ त। यहाँबाट 20 किलोमिटर पनि पर्दैन। त्यो चाँगु नारायणमा राखिएको जुन मानदेवको अभिलेख छ, कतिजनाले हेरेको छ? त्यो के लेखेको छ त्यहाँ? म क्षेत्रीय कुलको मानदेव पूर्वका सठहरूले टाउको उठाएको हुनाले नियन्त्रण गरेर ब्राह्मण लगायतलाई पूजा गरिकन यो चाँगु नारायणको स्तम्भ खडा गर्न गइराखेको छु भनेर लेखिएको छ त्यहाँ। यो 464 एडिएको शिलापत्र हो। अनि ब्राह्मण पनि त्यही छ। म क्षेत्रीय हुँ भन्दैछ, मानदेव आफै क्षेत्री भइसक्यो। ब्राह्मण लगायत भनिसकेपछि ब्राह्मण लगायत अरू जात पनि छन्। आमाले सती जान्छु भनेको हुनाले मेरो लागि मेरो अनुहार हेरेर नगइदिनुहोस् आमा भनेको हुनाले आमा सती जान तत्पर हुनु भएन। अनि म छोरो यहाँ छु भनेर त्यो मानदेवको अभिलेखमा लेखिएको छ। सती प्रथा पनि रहेछ। सती प्रथा स्वैच्छिक रहेछ त्यो बेला। आफै दस्तावेज बोलिरहेछ। अनि कसरी 52-12 शताब्दी बनारसबाट आयो? यो कुन बुद्धिले भनेको? यो यस्तो गैर जिम्मेवारी बोल्न पाइन्छ? त्यसपछि आजको दिन आएको छ। अब हाम्रो डाक्टर भीम रावलको पटक पटक यहाँ कुरा आयो। उहाँहरू पनि त्यो हाउसमा हुनुहुन्छ। यो कुरालाई त कहिले पनि प्राज्ञिक रूपले त्यहाँ लानुपर्छ भन्ने आवश्यकता उहाँहरूले पनि ठान्नु भएन। दलहरूमा यी कुराहरू बारेमा कहिले पनि छलफल भएन। किन भएन त? सोध्नुहोस् उहाँलाई। यही हुनुहुन्छ। प्रमुख अतिथिलाई त व्यङ्ग्य गर्नु पनि हुँदैन, घुसपेस गर्नु हुँदैन पनि भन्ने परम्परा छ। फेरि मैमाथि प्रश्न उठ्ला, सुरेन्द्र केसी जहाँ पनि ठुलो बोल्छ, हप्की दप्की गर्छ भन्ने आरोप छ। मलाई त गर्दिनँ हप्की दप्की म, किनभने म निष्पक्ष छु, म निस्वार्थी छु, म समुदायको लागि बोल्छु। त्यही स्रोत र शक्तिले मेरो आवाज ठुलो भएको छ। किन बोल्दिनँ ठुलो आवाजमा? मेरो लागि होइन यो, समाजको लागि बोलेको मैले। किनभने मलाई थाहा छ यो बाटोबाट समाज गलत ठाउँमा पुग्दैछ, यसले दुःख पाउँदैछ। त्यो कुरा मलाई थाहा छ। भर्खरै म हुम्ला पुगेर आएँ। एक माना चामल छैन त्यहाँ, एउटा सडक छैन त्यहाँ, सिमाना असरल छ त्यहाँ, राज्य छैन। म पुगेर आएँ, सिमानामा पुगेर आएँ। म भर्खरै हाम्रो चाहिँ उहाँ तुइन काटेर चाहिँ मान्छेलाई खोलामा हालिएको छ। त्यही क्षेत्रको प्रतिनिधि भन्छ यो दुर्घटना हो, यो घटना होइन। त्यो क्षेत्रमा तपाईँहरू बसोबास गर्नुहुन्छ, फेरि उसलाई नै भोट हाल्नुहुन्छ। बोल्नु परेन मैले? त्यो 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 दुर्घटना हो। त्यो क्षतिपूर्तिको आवाज उठ्दैन। उहाँ गोविन्द गौतमको कुरा त्यही भयो। कञ्चनपुरमा सरेआम गोली ठोकेर मारेको छ। कमसेकम क्षतिपूर्ति देऊ त भन्नु पर्यो। भन्दैनन् अनि बोल्नु परेन मैले? त्यसकारण बोलेको, मेरो लागि बोलेको हो र। मलाई के चाहिएको हुन्छ? के पाउँछु मैले? भीम रावलजीहरू खुसी हुनुभयो भने के दिनुहुन्छ मलाई? आफै त आफ्नो लागि लडिरहनु भएको छ। उहाँहरू के दिनुहुन्छ मलाई? त्यसकारण म ठुलो बोल्छु। त्यसकारणले यो जो प्रश्न छ, हुन त यो स्वभावतः यो प्रश्न भनेको चाहिँ यो अल्पसङ्ख्यकको प्रश्न हो, जाति भाषा धर्मको प्रश्न। यो बहुसङ्ख्यकको प्रश्न होइन। सिद्धान्त त अल्पसङ्ख्यकहरू उत्पीडनमा पर्ने हुनाले सङ्गठित भएर आफ्नो स्वार्थको लागि जातीय संस्थामा गएका हुन्छन्। नियम चाहिँ यो हो। तर हाम्रो देशमा नेतृत्वले यसको सुस्पष्ट खाका नदिएको हुनाले मानिसहरूमा अन्यल भयो। किनभने ठाउँ ठाउँमा अनर्गल नाराहरू लागे, लखेड्छु भन्ने कुराहरू आए, कति ठाउँमा विस्थापित पनि हुनु पर्यो। त्यसपछि मान्छेले अस्तित्व जगर्नको लागि, बाँच्नको लागि सङ्गठित हुनुपर्छ कि भन्ने यो सोच लिएर आएको हुनाले ठुलो समुदाय पनि सङ्गठित हुनुपर्ने हो कि भन्ने एक खालको स्थिति उत्पन्न भयो। अब नेताहरूले भन्न सक्नुपर्छ ठुलोहरूको लागि आरक्षणको व्यवस्था स्वतः छ, सानाहरूको लागि मात्रै यो हो। सानाहरूले के आधारमा आरक्षण पाउने त? तपाईँ अहिले देख्नु भएको छ
समावेशिताको कुरा आयो, त्यसको प्रयोग हेर्नुहोस् त कस्तो छ। कुनै एकजना ब्राह्मण नेताले जनजाति श्रीमती बिहा गरेको छ भने उसलाई जनजाति कोटामा आरक्षण गराएको छ, र कुनै एउटा जनजातिले ब्राह्मणमा बिहा गरेको छ भने त्यसलाई ब्राह्मणीबाट आरक्षित गराइदिएको छ। हेर्नु त समावेशिताको प्रयोग। अब सङ्घीयताको प्रयोग हेर्नुहोस् त, सङ्घीयताको कस्तो प्रयोग हो। साथीहरू अहिले भन्दैछ नि झ्यालै पछि मन्त्री, जम्मा 49 सदस्यीय मात्रै क्याबिनेट बनाउने 7 वटा प्रदेशमा भन्ने सहमति रहेछ। अहिले त्यो 79 सदस्य क्याबिनेट भइसक्यो। एक मन्त्री बराबर 1 अरबको खर्च आउँदो रहेछ। त्यसका लागि सङ्घीयता ल्याएको हो त। त्यसपछि सङ्घीयता पनि बदनाम भयो, समावेशीयता बदनाम भयो, जातीयता बदनाम भयो, सिङ्गो प्रणाली नै बदनाम भयो। त्यसपछि आजको दिन आएको छ। बोल्नु परेन हामीले। घर गाउँ गाउँमा चाहिँ सिंहदरबार भनियो, पुग्यो त सिंहदरबार गाउँ गाउँमा, छ त गाउँ गाउँमा सिंहदरबार। त्यसपछि हामीले बोल्नु परेको। त्यसकारण स्थिति गम्भीर भइसक्यो। फेरि सिके राउतको टाउको उठिसक्यो। कर्मचारीलाई नाङ्गै बनाएर चाहिँ नगर परिक्रमा गराउने यो हुन थाल्यो। गाडी गुडीहरू जल्न थाले, जलाइन थाले। हेर्नु होला फेरि नेपालमा जातीय प्रवृत्तिले टाउको उठाउँदैछ। फेरि असुरक्षाको स्थिति बन्दैछ। यसको स्रोत के हो? यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण म अब अन्त्यतिर आउँछु, लामो कुरातिर नजाउँ। प्रमुख अतिथिको कुरा पनि हामीले सुन्नु नै छ। जस्तो यो एमसिसीको कुरा पनि बारम्बार आयो, यो पत्रमा पनि पर्यो। मेरो त एउटा सानो एउटा पत्र पनि छ, त्यसकारण यो विषयमा म उति गएको पनि छैन। भीमरावजीहरूलाई मेरो एउटा सुझाव के छ भने तपाईँहरूले कृपया यसमा एकदम इमान्दार हुनु जरुरी छ। किनभने यो चिज तपाईँहरूले नै गरेको हो। यो ठ्याक्कै गरेको माओवादीले हो। ठ्याक्कै माओवादीले गरेको चाहिँ माओवादीले हो। अहिले यसको सबैभन्दा ठुलो विरोध त्यही माओवादी गर्छ। त्यसपछि भीमरावहरूको कुरा आउँछ। त्यसमध्ये 1-2वटा सरकारमा उहाँहरू पनि हुनुहुन्छ। अब हामीलाई अन्यल भएन। टनकपुरमा यही भयो, महाकालीमा यही भयो, अरुण 3मा यही भयो, अप्पर कर्णालीमा यही भयो। भयो कि भएन? यो हामीले गरेको हो। यो नेपाली जनताले गरेको हो। यो त उहाँहरूले गर्नुभएको हो। अब उहाँहरूले यो गर्नुभयो, यो सही कि गलत भन्ने छलफल गर्नको लागि उहाँहरूलाई तलब भत्ता सहित हामीले प्रतिनिधि सभामा पठाएको, संसदमा पठाएको। फेरि हामी लड्नु यसमा। पार्टीमा छलफल गर्नु पर्यो। पहिलो दलीय व्यवस्था हो नि, पार्टीमा छलफल गर्नु पर्यो। पार्टीको आवाज लिएर हाउसमा आउनु पर्यो, अल्पमत बहुमत गरेर निर्णय गर्नु पर्यो। तर नेपाली जनतालाई त विभाजित गर्नु भएन नि त। के भएको यो मैले बुझ्न नसक्या हो कि? हुन त उहाँ र हामी दुइटै उतिकै पढेका लेखेका छौँ। यो कस्तो पढाइ लेखाएको दृष्टिकोण हो, त्यो कस्तो पढाइ लेखेको दृष्टिकोण हो, त्यही बुझिनँ मैले। कस्तो पढ्दा त्यस्तो भइन्छ, कस्तो पढ्दा यस्तो भइन्छ, त्यो मैले बुझिनँ। यो कस्तो पढाइ हो? उहाँ पनि त्रिभुवन विश्वविद्यालय डक्टरेट, म पनि त्रिभुवन विश्वविद्यालय डक्टरेट। त्यसकारण उहाँहरूले यसलाई चाँडोभन्दा चाँडो निरूपण गरेर यसलाई हाउसबाट निर्क्युल गरिदिनु पर्यो, दलबाट निर्क्युल गरिदिनु पर्यो। एउटा कार्यक्रममा लीलामणिसँग मसँगै थिएँ। उहाँ, म, लीलामणि त क्लासमेट। हाम्रो ब्याचको चाहिँ सबभन्दा ट्यालेन्ट उहाँ नै हो, राहुलजी नै हो। सबभन्दा ट्यालेन्ट, सबभन्दा लद्दु म हो। त्यो हिसाबले चाहिँ तर लड्दैछौँ हामीहरू। लद्दु भए पनि लड्दैछौँ, ट्यालेन्ट भए पनि भिड्दैछौँ। भिड्न चाहिँ भिड्दैछौँ हामीहरू। तर हाम्रो लडाइँले जनतालाई परिणाम दिएन। उहाँ र हाम्रोमा फरक यो छ। उहाँहरूको विचारमा परिणाम दियो, मेरो विचारमा हाम्रो लडाइँले जनतालाई कुनै पनि परिणाम दिएन। त्यो कुरामा चाहिँ अहिले पनि हामी लडिरहेछौँ। त्यसपछि 10वटा डकुमेन्ट निकाल्नुभयो लीलामणिजीले। एउटा डकुमेन्टमा आएपछि उहाँ अड्किनु भयो र के भन्नुभयो भने म अङ्ग्रेजी त्यति राम्रो बुझ्दिनँ,
सुरेनजी बुझ्नुहुन्छ यसको व्याख्या के हो भन्नुभयो उहाँले। उहाँ बोलिरहनु भएको थियो, बिचमा क्याच गर्नु शिष्टाचार भएन भनेर म सुनिरहेको थिएँ। उहाँले त्यो भन्नुभयो, अब त उहाँले मलाई मौका दिनुभयो भनेर उहाँले जे अङ्ग्रेजीलाई नेपाली गरिदिए भन्नुभयो, मैले त्यसलाई आफ्नै प्रकारले प्रयोग गरेर उहाँलाई मैले के भने लीलामणजी तपाईँको विचारमा जो एमसिसीको बारेमा 10वटा डकुमेन्ट तपाईँले यहाँ प्रस्तुत गर्नुभयो, जसले यो डकुमेन्ट जसरी त्यति बेला पारित गर्यो, किनभने एमसिसी त औपचारिकता मात्रै बाँकी हो, यो भइसकेको छ। यस्तो चिज हो नि त यो त, यसमा 13 अरब रुपियाँ त खर्च भइसकेको छ। याकेन्ड यतिमा त 6 लाख महिनाको तलब खाने कर्मचारी एमडी छ याकेन्ड यतिमा। उहाँ तलब खानुहुन्छ होला 50,000, उहाँले नियुक्ति गरेको एउटा खरदार खान्छ 6 लाख। कस्तो खरदार होला त्यो, ल भन्नु त। उहाँ आफै 50,000 खानुहुन्छ, उहाँले नियुक्ति गरेको एउटा खरदार चाहिँ 6 लाख खान्छ। कस्तो पावरफुल मान्छे होला त त्यो। यो त्यसरी अगाडि गइसकेको छ। अनि लीलामणिजी जसले यो एमसिसी गर्यो, तपाईँको विचारमा यो डकुमेन्ट नपढिकन गर्यो भन्ने हो भने मैले तपाईँले भने जस्तो स्थिति हो भने त एमसिसी गर्नुभन्दा अगाडि फोरफार गर्नुपर्ने विषय हो नि त। त्यसको जवाबमा उहाँले के भन्नुभयो, त्यो हेर्ने सम्बन्धी जुन नेकपा माओवादीको विभाग हो त्यसको विभागीय प्रमुख चाहिँ म अरे उहाँले भनेको, तर एमसिसी भएको मैले थाहा पाइनँ अरे राहुलजी। त्यसो भने कसलाई थाहा छ त यो एमसिसी कसले गरेको, किन गरेको, कहिले गरेको भन्ने कुरा कसलाई थाहा छ त? सुरेन्द्र केसीलाई, भीमरावलाई पनि थाहा छैन, लीलामणिलाई पनि थाहा छैन। प्रचण्डले त के भनेको, एमसिसी हाम्रा पालामा भएको भन्ने त सुने, तर मेरो टेबलमा त्यो सम्बन्धी कागज कहिले पनि आएन अरे। अनि त्यसो भने कसको टेबलमा आयो त? मेरो। अहिले भन्छन् सुरेन्द्र केसी सिआइएको एजेन्ट हो, हिजोसम्म त रको एजेन्ट भन्थे, अस्ति दरबारिया भन्थे, अब त सिआइएको एजेन्ट पो भन्न थाले त घाँटे। क्यार्ने हो यो, के भएको यस्तो? त्यसकारण मेरो निष्कर्ष के हो भने यो काम हामीले अविलम्ब रोक्नुपर्छ। हामीले जिम्मेवार हुनुपर्छ। कुनै पनि कुरा उठाउँदा आधिकारिक रूपमा उठाउनुपर्छ। हरेक कुरामा हामी गम्भीर हुनुपर्छ र जवाफदेही हुनुपर्छ र पारदर्शी हुनुपर्छ र हामीले शिर ठाडो गरेर भन्नुपर्छ यसमा भएको यस्तो हो, यसकारणले अन्यल उत्पन्न भएको हो। यो अन्यललाई चिरेर हामी नेपाली जनतालाई चाहिँ सफलतामा, समृद्धिमा र सुशासनमा पुर्याउँछौँ र पुर्याउनेछौँ। यो काम हाम्रो हो। आज त हाम्रो काम अन्यल खडा गर्ने भयो, अन्यल खडा गर्ने काम हाम्रो होइन। हामीले नै अन्यल खडा गर्ने भने जनता दिग्भ्रमित हुँदैन। म हुम्ला पुगेर आएँ, सिमाना मिचियो भनेर रावलजी तपाईँ गृहमन्त्री हुनुभयो, रक्षा मन्त्री हुनुभयो, तपाईँलाई पत्यार लाग्दैन होला। हुम्लाको सिमकोटबाट 5 किलोमिटर अगाडि बढिसकेपछि नेपाल सरकार भन्नेको एउटा पनि उपस्थिति छैन त्यहाँ। हुम्लाको जुन सिमाना हो टिबेटसँगको, त्यो टिबेटमा नेपाल राज्य भन्नेको कुनै केही, बाफरे कसरी हाम्रो देश संरक्षित भयो होला, जुन देशको लागि हाम्रा पूर्वजहरूले इन्च इन्चमा रगत र पसिना बगाएको छ, इन्च इन्चमा। आज हामीलाई हुम्लामा पुग्न त्यत्रो लाग्यो। थाहा छ हुम्लाको खर्च कति हो? हुम्लाको खर्च र सिङ्गापुर पुगेर आउने खर्च एउटै हो। म हुम्ला 2 लाख खर्च गरेर 4 जनाको टिम लिएर गएँ। 4 जनाकै टिम लिएर नेपाल सरकारको टिम पनि गएकोमा 2 लाखको खर्चले मैले हुम्ला भ्रमण गरेर आएँ। नेपाल सरकारले त्यही भ्रमण गर्दाखेरि 9 लाख खर्च गरेछ। 9 लाख खर्च गरिकन गरेको हुम्ला भ्रमण गरेर आउने परिणाम नेपाली जनताले थाहा नपाउने भनेपछि हाम्रो राज्य प्रणाली कहाँ छ? यस्तोमा सामाजिक सङ्घ संस्थाहरूको के भूमिका हुनुपर्ने, के भूमिका हुन सक्छ, त्यो कुराको खोजी पनि तपाईँहरू जस्तो यस खालका भेलाहरूका विषयवस्तु हुनुपर्ने भन्ने मलाई लाग्छ। तर त्यस्तो मैले कहिल्यै भएको पाइनँ। अब एउटै कुरामा लडाइँ हुन्छ, कतिवटा पद राख्ने अनि त्यो पदमा को पुग्ने, त्यसमा हामीले 20 वर्ष बितायौँ।
अब छेत्री सङ्घ भनेर पोखराबाट साथीहरू अगाडि आए, 25,000 भोट एक ठाउँमा बटुले, एउटा सभासद भए, भित्र गए, मोलतोल गरे, मन्त्री भए। राहुलजी कति लाजमर्दो कुरा छ। त्यसपछि खतराको काङ्ग्रेस पार्टीभित्र पसे, अब प्रदेशको मन्त्री भए। तपाईँहरू ताली बजाएको बजाए हुनुहुन्छ, अप्ठ्यारो लाग्दैन तपाईँलाई? अब एउटा मैले अनि यत्रो नेपाल राज्य कसरी थाम्ने? त्यो सम्भव छ? मलाई शक्ति दिनुहोस्। मैले भनेको कुरामा दम छ, तर्क छ भने हामी सहकार्य गरौँ, तर दिग्भ्रममा राखेर भ्रममा बाँच्ने होइन। त्यसको केही अर्थ छैन। जिन्दगीमा मरेर गइन्छ, बाँचुन्जेल सार्थक भूमिका खेलौँ न। पिँढीले सम्झियोस् न हामीलाई। जुन राजाले देश बनाइदियो, आज त्यो राजालाई थुक्नुमा हामी गौरव गर्छौँ। राजा भयो त के भयो? रावल भनेको पनि त राजा हो। रावल भने के हो? रावल आफै राजा भन्ने टाइटल हो। उहाँ राजपरिवार हुनु भएन, उनीहरू राजपरिवार भए, त्यति त फरक हो नि। उहाँले यो भूमिका खेल्नुभयो, उहाँले त्यो भूमिका खेल्नुभयो। त यो देश निर्माण गरेको हकमा त केही पनि त्रुटि भएन नि पृथ्वीनारायण शाहको। यसमा विभेद भयो भने हामी निरूपण गरौँ, विभेदको अन्त्य गरौँ। यसमा जातीय शोषण छ भने त्यसलाई अन्त्य गरौँ। तर यसैलाई थुक्नु, यसैको शालिग तोड्नु, यो त जुन बाबुले आफूलाई जन्मायो, जुन आमाले आफूलाई जन्माइन्, तिनै आमालाई बोक्सी भने जस्तो भएन? आमा पनि बोक्सी हुन्थिन् कहिले। त्यो काम हामीले गरिरहेका छौँ। त्यो नगरौँ भन्नको लागि यी खालका मञ्चहरूमा म आफू चाहिँ आउने गर्छु र आफूलाई लागेको भन्ने गर्छु। दुर्भाग्य मैले कसैलाई पनि कन्भिन्स गर्न सकिनँ। त्यसकारण मेरो अनुरोध के छ भने हामीहरू सामग्रिक हौँ, हामीहरू चिन्तन मनन गरौँ। के कारणले हामी पछि परेका हौँ त्यसलाई हेरौँ। किन जातीय प्रश्न उत्पन्न भयो त्यसलाई हेरौँ। के कारणले जनजातिहरू असन्तुष्टि व्यक्त गर्छन्, के कारणले मान्छेहरू धर्मान्तरण गर्छन्, के कारणले मान्छेहरू बसाइसराई गर्छन्, के कारणले मानिसहरू अङ्ग्रेजी शिक्षा पढ्छन्, के कारणले मान्छेहरू कम्प्युटर सिक्छन्, के कारणले मान्छेहरू अमेरिका जान्छन्। केही त होला नि कारण। जबसम्म त्यहाँ पुगिँदैन निको हुँदैन नि। तपाईँलाई के रोग लागेको हो भन्ने कुरा जबसम्म एमआरआई गरिँदैन, जबसम्म केयुबी गरिँदैन, जबसम्म एक्सरे गरिँदैन, जबसम्म डाक्टरले दिएको दबाई ठिकसँग खाइँदैन, कसरी निको हुन्छ त? डाक्टरले यो दबाई खा भनेर मात्रै इनफ हुँदैन। त्यो अनुसार दबाई पनि खाएको हुनुपर्छ, मात्रा पनि मिल्नुपर्छ, समय पनि 8-8 घन्टा एन्टिबायोटिकको 8-8 घन्टामा खाऊ भन्छ। तपाईँ 5 घन्टामा खानुहोस्, त्यसले काम गर्दैन। समाजका समस्याहरू पनि तिनीहरू नै हुन्। जे कारणले मान्छे असन्तुष्ट छ, मधेसी असन्तुष्ट छ, जनजाति असन्तुष्ट छ, दलित असन्तुष्ट छ। हेरौँ त, दलित 14% ठुलो जनसङ्ख्या छ दलितको, 51% महिलाहरूको जनसङ्ख्या छ। अनि महिलाहरूलाई भान्सामा राखेर, महिलाहरूलाई बोक्सी भनेर अनि समाज अगाडि जान्छ, नहुने कुरा होइन त्यो। के कारणले महिलाहरूलाई त्यो भन्यौँ हामीले? त्यो कारण खोज्नु पर्यो पहिला। केबाट उनीहरूलाई चाहिँ मुक्त पुरुष र बनाउन सकिन्छ त्यो उपाय बताइदिनु पर्यो, अनि मात्रै नै समाज सबल हुन्छ। अहिलेसम्म दिदीबहिनीलाई त हामीले दाबेर ठेगानमा राखेको न हो। भएन भने शक्ति प्रयोग गरेर बिचरा विवश भए उनीहरू मौनता गर्दै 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 आज त दिदीबहिनीहरूकै शिर निउरिने यस्तो अवस्था बन्यो। जनजातिको कुरा पनि यही हो, दलितको कुरा पनि यही हो। उनीहरूलाई इम्पावर त हामीले गर्नै पर्छ। अब यो पक्षले चाहिँ उत्तेजित कुरा गरेर त्यो पक्षलाई आफ्नो पार्न सक्यो, हामीहरूले त्यो काममा अलिकति वाञ्छित सतर्कता नअपनाएको भन्ने मलाई लाग्छ। त्यो पनि हामी गर्न सकौँ। र फेरि एकपल्ट तपाईँहरूको जे उद्देश्यले आजको कार्यक्रमको आयोजना छ त्यसमा सफलता मिलोस्। भीमरावलजी हाम्रो प्रमुख अतिथि भएर आउनु भएको छ। उहाँहरूले अलिकति क्याबिनेटमा बस्दाखेरि ध्यान पुर्याइदिएको भए त सायद हामीले अलिकति प्रतिफल पाउँथ्यौँ कि कमसेकम खस र आर्यको क्लस्टरको कुरा, कमसेकम खस र छेत्रीको कुरा एउटा प्रतिष्ठानै गठन गरिदिनु भएको भए पनि त्यहाँ बसेर हामी स्टडी गर्थ्यौँ। यत्रो एकाडेमी छ, उहाँहरूको आराधना नगरिकन प्राज्ञ भइँदैन। भीमरावलजी लड्नु भएन नि मित्र, तपाईँहरू पनि भित्र गल्ती भयो। यहाँ त एउटा भक्तलाई मात्रै प्राज्ञ बनाउन पठाउँछन्। आर्चना मदन भण्डारी आराधना गरेपछि प्राज्ञ भइन्छ। हिजो गिरिजाबाबुको आराधना गर्नु पर्थ्यो, अब अहिले आएर प्रचण्डको आराधना गर्नुपर्छ। त्यसपछि भाटहरू मात्रै यहाँ हुन्छन्।
राजाका पालाका प्राज्ञहरूले गरेको काम हेर्नुहोस् त। लैनसिल बाङ्देले गरेको एउटा मात्रै काम हेर्नुहोस्, सूर्यमणि अधिकारीले गरेको एउटा मात्रै काम गर्नु, सूर्यमणि विक्रम गेवालीले गरेको एउटा मात्रै काम हेर्नुहोस्, माधव घिमिरेको एउटा मात्रै रचना हेर्नुहोस्, संसार हल्लिन्छ। एउटा मात्रै गीत माधव नेपालको अहिले माधव घिमिरेको गाउँ त अहिले हामी यहाँ त्यस्ता स्रष्टाहरू यहाँ त ऊ त्यहाँ राजा महेन्द्रले पकेटबाट निकालेको खर्चबाट बनेको यो प्रज्ञा प्रतिष्ठान हो। यो त्यहाँभित्र राजा महेन्द्रले बनाएको बिल्डिङलाई प्रयोग गरेर आफ्नो राजनीति भन्ने, तर त्यहाँबाट बाहिर जाँदाखेरि उनकै शालिगलाई थुकेर बाहिरिने। त्यसपछि हामी आजको अवस्थामा आएका छौँ। पूर्वजहरूलाई थुक्ने होइन, पूर्वजहरूलाई त पुज्ने हो। कमी भयो भने हामीले सुधार्ने हो। सिद्धिहाल्यो नि, यो बाटोमा जान सकौँ, यो प्रेरणा आजको कार्यक्रमले दिन सकोस्। यति भनेर म आफ्नो बाणीलाई विराम दिन चाहन्छु। धन्यवाद। वीरताको इतिहास गुनेर मनमा देशको लागि जुटौँ, वीरताको इतिहास गुनेर मनमा देशको लागि जुटौँ, फहराई झन्डा स्वाभिमानको एकताबद्ध भई उठौँ। हितरक्षा गर्न मातृभूमिको सङ्कल्प सबले गरौँ, हितरक्षा गर्न मातृभूमिको सङ्कल्प सबले गरौँ, आशा उत्साह जागरण यही जनजनको मनमा भरौँ। हाम्रा स्रोत सम्पदा वैभव जति छन् तिनको संरक्षण गरौँ, हाम्रा स्रोत सम्पदा वैभव जति छन् तिनको संरक्षण गरौँ, प्रतिवाद गर्न गिद्धे दृष्टि लगाउनेहरूको नेपाली अघि सरौँ। काँधमा बोकेर दायित्व युगको स्वाधीन मनले सोचौँ, काँधमा बोकेर दायित्व युगको स्वाधीन मनले सोचौँ, शिर उठाई हिमाल सरी सधैँ विश्व सामुमा बाँचौँ। विखण्डन विदेशका भुमरी जति छन् कुल्चेर नष्ट गरौँ, विखण्डन विदेशका भुमरी जति छन् कुल्चेर नष्ट गरौँ, बुझेर आयाम चुनौतीहरूका देशभक्तिको बिउ छरौँ। हामीले नै त हो रक्षक हुने सेवक भई समाजमा, हामीले नै त हो रक्षक हुने सेवक भई समाजमा, कर्तव्य दायित्व नभुलौँ कहिले, यही छ शुभकामना। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा रहनुभएका विशिष्ट अतिथि र पदाधिकारी महानुभावहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैमा सर्वप्रथम न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज क्षेत्रीय समाज राष्ट्रिय महासङ्घबाट आयोजित यस 6औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा मलाई आमन्त्रण गरेर यहाँहरू समक्ष केही शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सामुन्यमा अहिले बोलिरहँदा हाम्रो देश र जनतासँग सम्बन्धित कतिपय अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषयमा संक्षेपमा केही कुरा भन्न मैले सान्दर्भिक ठानेको छु। यद्यपि समय मलाई कति छ म त्यति स्पष्ट छैन, तर पनि म त्यसमा यथाशक्य संक्षेपमा नै ती कुराहरू राख्ने प्रयास गर्नेछु। सर्वप्रथम त हामी क्षेत्रीय समाज भनेर जुन यहाँ उपस्थित भएका छौँ, यो कुनै जाति समुदाय, कुनै संस्कृति, कुनै धर्मप्रति हाम्रा धारणा के छन् भन्ने बारेमा हामीले स्पष्ट दृष्टिकोण राख्नुपर्छ भन्ने मभन्दा अगाडिका विद्वान वक्ताहरूले जुन कुरा राख्नुभएको छ त्यो अत्यन्त सामूहिक छ। मलाई लाग्छ म क्षेत्रीय समाजमा जन्मेको भए तापनि हाम्रो देश पूर्व पश्चिम उत्तर दक्षिण हिमाल तराई सबै जाति समुदाय धर्म संस्कृति मान्ने सम्पूर्ण जनताको मातृभूमि हो। यो सबैले यो देशको पहिचानलाई सर्वोपरि राखेर नै त्यो विश्वको सामु आफ्नो स्वाभिमानका साथ उभिएको पहिचानयुक्त स्वाधीन नेपालभित्र मात्रै कुनै पनि जाति समुदायको पहिचान स्थापित हुन सक्छ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्छ। मैले संविधान निर्माणको बेलामा एउटा कुरा पटक पटक भन्ने गरेको थिएँ, जुन बेला नेपाललाई
विभिन्न जातिमा विभाजन गरेर विखण्डनतर्फ धकेलिँदै थियो। त्यो बेलामा मैले त्यही कार्यक्रममा यस सम्बन्धमा बोल्दा मैले भनेको थिएँ, देशको पहिचान मेटिएको देशभित्र कुनै जातिको पहिचान भेटिने कुरा सम्भव छैन। मैले त्यति बेला जब विभिन्न जातिको आधारमा प्रदेशहरूको नामाङ्कन गर्ने, देशलाई विभाजन गर्ने प्रयास भएको थियो, त्यसको विरुद्धमा लड्ने क्रममा मैले त्यो कुरा भनेको थिएँ। म अहिले पनि त्यो कुरामा विश्वास गर्छु। कुनै पनि देशमा मानिसहरू को कहाँबाट आयो, कसले के भूमिका खेल्यो, विगतमा उसले के गरेको थियो, यसको निस्सन्देह नै अध्ययन अनुसन्धान हुनुपर्छ। यस्तो अध्ययन अनुसन्धान गर्ने काम हाम्रा इतिहासकार मेरा मित्र सुरेन्द्र केसी जस्ता साथीहरूको हो। जो व्यक्तिहरू सदा सर्वदा त्यो अनुसन्धानमा तल्लीन हुन्छन्, ती साथीहरूले त्यसका तथ्यहरूलाई जनसामु ल्याइदिनुपर्छ। जस्तो भर्खरै उहाँले चाँगुनारायणको मानदेवको शिलापत्रको उल्लेख गर्नुभयो, त्यसबाट तपाईँलाई धेरै जानकारी भयो होला मानदेव क्षेत्रीय थिए भन्ने कुरा। त्यो अरू देशका इतिहासकारहरू, संस्कृतिविज्ञहरू, अनुसन्धानकर्ताहरूले त्यो काम गर्छन्। हुन त तपाईँहरू मलाई भन्नुहोला, तपाईँले पनि त अनुसन्धान गर्नुभएको छ नि। हो, मैले गरेको छु, तर मेरो क्षेत्र संस्कृति र इतिहासको क्षेत्र होइन, मेरो क्षेत्र राजनीतिको क्षेत्र हो। मैले आफूले शोधपत्र तयार गर्दा पनि मैले राजनीतिलाई नै त्यो शोधको विषय बनाएको छु। मैले त्यो काम गर्नुपर्छ, त्यो कुरा ठिकै हो। त्यसैले हामी क्षेत्रीय समुदायको कुरा गर्दा हामीले अरू कुनै जात विशेषप्रति दुराग्रह राख्ने, विद्वेष राख्ने अनि आफ्नो जाति मात्र अगाडि जानुपर्छ भन्ने धारणा राखेका छैनौँ। मलाई विश्वास छ क्षेत्रीय समाज राष्ट्रिय महासङ्घ होस् वा यसका विभिन्न घटकहरू वा क्षेत्रीय समाज नेपाल होस्, कसैले पनि हामी मात्रै यो देशका यस्ता जाति समुदाय हो, हाम्रो मात्रै बाँच्ने अधिकार छ, हाम्रो मात्रै संस्कृतिले वैभवता प्राप्त गर्नुपर्छ, अरूहरू मेटिएर जाउन् भन्ने धारणा हामीले राखेका छैनौँ। तर एउटा कुरा प्रष्ट हो, केहीलाई कुनै प्रतिशत, थोरै प्रतिशतमा पनि सिँगै राज्य चाहिने या सिँगै आफ्नो प्रतित्व चाहिने अनि कुनै जाति विशेषलाई नचाहिने, त्यस्तो हुन सक्दैन। मैले संविधान निर्माण गर्दा यहाँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। त्यो संविधान निर्माण गर्ने बेलामा जब जाति समुदायको प्रसङ्ग आयो, यो तपाईँहरूलाई पनि उपयोगी हुन सक्दछ। मैले त्यहाँ भने यदि हामी यो देशलाई माथि उठाउने हो भने, गरिबीबाट मुक्त गर्ने हो भने, सबैलाई सम्बन्धताको दिशामा अगाडि बढाउने हो भने हामी पिछडेका वर्गहरू जो आर्थिक रूपले कमजोर छन्, जो शैक्षिक दृष्टिकोणबाट कमजोर छन्, जसले आफ्नो भरणपोषण गर्ने हैसियत पनि राख्दैनन्, त्यो समुदायलाई माथि बढाउँ। त्यो क्षेत्री पनि हुन सक्दछ, ब्राह्मण पनि हुन सक्दछ, त्यो ठकुरी पनि हुन सक्दछ, राई, लिम्बू, थारू, तामाङ, गुरुङ, जोसुकै पनि हुनसक्छ। हामी त्यो दिशामा जाउँ र हामी शिक्षाको दृष्टिकोणबाट हेर्ने हो भने हामी त्यो समुदायलाई माथि उठाउँ जो निरक्षर छ। त्यो निरक्षर अर्थात् अशिक्षित जुनसुकै समुदायमा हुन सक्दछ, हामी त्यसलाई अगाडि बढाउँ भन्ने कुरा मैले अत्यन्त जोरदार रूपमा त्यहाँ राखेँ। तर त्यो बेला भर्खरै मुसलधार वर्षापछि जसरी कुनै खहरेहरू गडगडाइरहेका हुन्छन्, त्यो बेला राजनीतिको खहरे त्यही रूपमा गडगडाइरहेको थियो। त्यहाँ कुरा सुनिँदैन थियो। त्यहाँ देशलाई विभाजन गर्नको लागि, नेपालको राष्ट्रिय झन्डालाई समाप्त गर्नको लागि, नेपाल भन्ने नामलाई समाप्त गर्नको लागि दुष्प्रयास भइरहेको थियो। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, नेपालको झन्डा त्यो बेलाको संवैधानिक समितिमा 2 मतले मात्रै बचेको थियो। त्यो नेपालको झन्डा संसारका अति प्राचीनतम 3 झन्डामध्ये 1 झन्डा हो। हामी गौरव गर्छौँ, तर त्यो झन्डालाई समाप्त पार्न खोजेको थियो। कसले थियो भन्ने कुराको इतिवृत्तान्त यहाँ अहिले भनिरहने समय छैन। कुनै बेला यस्ता प्रसङ्गमा छुट्टै छलफल भयो भने म राखिदिन सक्छु। मसँग सम्पूर्ण अभिलेखहरू छन्। नेपालको नाम परिवर्तन गर्न खोजियो र नेपालको नाम परिवर्तन गर्ने प्रस्ताव लिखित रूपमा राख्दा त्यो संवैधानिक परिषदका जो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यो नेपालको नाम परिवर्तन गर्ने तपाईँको निवेदन म मान्दिनँ, फिर्ता लिनुहोस् भन्नसम्म सक्नु भएन। म मात्र त्यस्तो सदस्य थिएँ जसले मैले भने
हामीले संविधान निर्माण, यो देशको नाम परिवर्तन गर्न, यो देशलाई समाप्त गर्न ल्याउन खोजेका होइनौँ। हामीले त यो देशको स्वाधीनता, यसको नामलाई झन् उच्च बनाउनको लागि ल्याउन खोजेका हौँ। यो लेख्ने सरिता गिरीलाई यो कार्यक्रमबाट, यो समितिबाट बाहिर निष्कासित गरियोस्, मैले प्रस्ताव राखेको थिएँ। केवल म आज ती व्यक्तिको नाम लिन्छु। मलाई समर्थन गर्ने एकजना मात्रै सांसद हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी। मेरा पार्टीका त धेरै सदस्य हुनुहुन्थ्यो नि त्यहाँ। मलाई इतिहासका यस्ता कुरा भन्न कुनै हिचकिचाट छैन। स्थिति त्यस्तो भएको थियो त्यहाँ, र लिखित रूपमा नेपालको नाम परिवर्तन गर्ने भन्ने प्रस्ताव थियो त्यहाँ। र त्यो लडाइँमा अहिले भर्खरै मेरो मित्र सुरेन्द्र केसीले भन्नु, उहाँलाई मैले जवाफ दिएको होइन। म एउटा कुरामा गौरव गर्छु, मैले नेपालको स्वाभिमान, स्वतन्त्रता, अखण्डता, नेपालको अस्तित्व, संस्कृतिलाई मेटाउने जुन त्यो खरेको खोला जस्तो आएर गडगडाएर त्यसलाई बगाउन खोजेको थियो, मैले सक्दो तगारो हालेँ। कहीँ हातले छेकेँ, कहीँ कलमले छेकेँ, कहीँ आवाजले छेकेँ। मैले संविधान सभामा त्यो भूमिका खेलेँ। हुनसक्छ मेरो भूमिका पर्याप्त नभएको होस्। म मात्र होइन, मैले यसको मतलब म मात्र थिएँ भनेको होइन। आज म बोलिरहेको हुनाले म भने तापनि म जस्ता अरू धेरै साथीहरूले हामीले त्यो प्रयत्न गऱ्यौँ। फलस्वरूप जातीय रूपमा हाम्रो देश विभाजनबाट रोकियो। तर यस प्रसङ्गमा म यहाँ क्षेत्रीय समाज भनेर सङ्गठन गर्दै अग्रसर हुनुभएका तपाईँहरूलाई हृदयदेखि एउटा कुरामा धन्यवाद दिन्छु। त्यो के थियो भने, जुन बेला देशलाई जातीयताको आधारमा विभाजन गर्न खोजिँदै थियो, झन्डालाई समाप्त गर्न खोजिँदै थियो, नेपालको नाम परिवर्तन गर्न खोजिँदै थियो, त्यो बेला देशव्यापी रूपमा क्षेत्रीय समाजले, क्षेत्रीहरूले आवाज नउठाएको भए संविधान सभामा हामीले उठाएका आवाजले मात्रै यो देश विभाजनबाट रोक्न सकिने थिएन। मलाई ती दिनहरूको सम्झना हुन्छ। चाहे विश्वविद्यालयका सभा कक्षहरूमा आयोजना गरेका कार्यक्रमहरू हुन्, चाहे यहाँका विभिन्न पार्टी प्यालेसमा आयोजना गरेका कार्यक्रमहरू हुन्, वा सडकमा क्षेत्रीहरूले उठाएका नाराहरू र आवाजहरू हुन्, त्यसले यो देशलाई जातीय आधारमा विभाजन गर्ने र देशलाई द्वन्द्वको नयाँ भुमरीमा धकेल्ने जुन दुष्प्रयास भएको थियो, त्यसलाई रोक्नलाई अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। आज कतिपय मानिसहरूलाई यो प्रज्ञा प्रतिष्ठानको एउटा सभाकक्षमा, क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको एउटा कार्यक्रममा केही दर्जन मानिसहरू त्यहाँ उपस्थित छन्, यो आवाज उठाएर के पो हुन्छ र हामीले भन्ने लाग्ला। त्यस्तो होइन। देशको स्वाधीनताको लागि, राष्ट्रको स्वाभिमानको लागि, समानता र न्यायको लागि उठाउने आवाज कहिलेकाहीँ थोरै मानिसहरूबाट सुरु हुन सक्दछ। कहिलेकाहीँ त्यो आवाज अलि सानै हो कि जस्तो लाग्न सक्छ, तर हामीले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र हितको लागि, रक्षाको लागि, सुरक्षाको लागि निरन्तर उठाइरहनुपर्छ र त्यसलाई जारी राख्नुपर्छ। हामीले भर्खरै पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गऱ्यौँ, उहाँलाई श्रद्धा गऱ्यौँ। कतिपय मानिसहरूले भन्छन्, पृथ्वीनारायण शाहले त त्यति बेला तरवारले उहाँले राज्य विस्तार गर्नुभयो। कतिपय साना साना रजौटाहरूकोमा गएर हस्तक्षेप गर्नुभयो। कीर्तिपुरमा आएर थुप्रै मान्छे मार्नुभयो। मानव अधिकारको उल्लङ्घन भयो। मलाई हाँसो लाग्छ। त्यति बेला मानव अधिकार भन्ने थियो? त्यति बेलाको शासन प्रणाली नै तरवारको आधारमा चल्थ्यो र जसले शक्तिको भरमा राज्य विस्तार गर्न सक्यो, त्यति बेला ऊ महान शासक हुन्थ्यो, होइन र? मैले स्कुलमा पढ्दै गर्दा नेपोलियन बोनापार्टको इतिहास पढाइन्थ्यो। बेलायती राजा महाराजाहरूको इतिहास पढाइन्थ्यो र त्यति बेलाको प्रवेशिका परीक्षामा मैले त्यो परीक्षामा ती कुराहरू लेखेको छु। किन पढाएको? किन हो भने त्यो बेलाको जमाना नै जसले तरवार चलाएर, मैले तरवारलाई शक्तिको प्रतीकको रूपमा यहाँ म चर्चा गर्दैछु, तरवार चलाएर जो अगाडि जान सक्थ्यो, जसले राज्य कब्जा गर्थ्यो, तिनैले शासन गर्थे, राज्य विस्तार गर्थे। राज्य विस्तार गर्न सक्नुमा त्यो शासकको योग्यता, क्षमता प्रकट हुन्थ्यो। त्यही होइन पृथ्वीनारायण शाहको युग भनेको? मलाई कहिलेकाहीँ यो पृथ्वीनारायण शाहलाई सराप्नेहरूप्रति दया लागेर आउँछ र कहिलेकाहीँ मैले यस्तो सार्वजनिक कार्यक्रममा प्रश्न सोध्ने गरेको छु। आज एउटा कुनै सार्वजनिक समारोहमा बोल्ने
वा कुनै विदेशीहरूसँग फरर अङ्ग्रेजी भाषामा कुरा गर्ने कुनै व्यक्तिले आफ्नो 3-4 पुस्ता अगाडि फर्केर हेऱ्यो भने त्यति बेलाका आफ्ना बाजे बराजुहरू अङ्ग्रेजी बोल्न सक्दैन थिए, कस्ता मूर्ख रहेछन् भनेर कसैले भन्यो भने त्यो व्यक्ति र पृथ्वीनारायण शाहले त्यति बेला किन एकीकरण गरेको भन्ने व्यक्ति एउटै हो, मूर्ख हुन् दुइटै। त्यसकारण हामी पृथ्वीनारायण शाहमा गौरव गर्छौँ। हाम्रो राज्यलाई एकीकरण गर्ने एउटा यस्तो देशभक्त नेपाली वीर उहाँ शासक हुनुहुन्थ्यो जसले नेपालको एकीकरणमा धेरै ठुलो योगदान गर्नुभयो। त्यसैले हामी सम्मान गर्छौँ र मभन्दा इतिहास शास्त्रका मेरा मित्र केसीजी जस्ता साथीहरूले यो कुरा बढी जान्नुहुन्छ। जुन देशको इतिहासलाई आउने पुस्ताले अवमूल्यन गर्दछ, अपहेलना गर्दछ, जसले संरक्षण गर्दैन, त्यो देशको स्वाधीनता जोगिँदैन। मैले देखेको संसारमा यही नै हो। त्यो सँगसँगै संस्कृति पनि गाँसेर आउँछ। संस्कृतिलाई बचाउने महत्त्वपूर्ण साधन शिक्षा हो। आज हाम्रो शिक्षामा के भइरहेको छ? तपाईहरूले बाटोमा हिँड्दै गर्दा झुन्डिएका चिन्ह पार्टीहरू हेर्नुभयो भने, त्यहाँ विद्यालयका नामहरू हेर्नुभयो भने ती विद्यालयका नामहरू हेर्दै जाँदा विरक्त लाग्न सक्छ एउटा देशभक्त कुनै पनि व्यक्तिलाई। अमेरिका बेलायतका शासकहरू को थिए? चर्चित त्यहाँका राष्ट्रपति को थिए? अझ भन्ने हो भने त्यहाँका गायक को थिए? तिनका नाउँबाट कलेज खोलेका देखिन्छन् हिँड्दै हिँड्दा बाटोमा। एउटा कुनै व्यक्तिलाई प्रवेशिका परीक्षाबाट या अझ विद्यालयको 1-2 कक्षाबाट, अब आजकल केजी भन्ने चलन छ, लोअर केजी अप्पर केजी भन्ने चलन, हामी बिस्तारै हाम्रो संस्कृतिबाट समाजलाई हामी धकेल्दैछौँ अर्काको पोल्टामा। त्यहाँदेखि एउटा कोही व्यक्ति स्नातकोत्तर होला या इन्जिनियर होला, डाक्टर होला या कुनै साहित्यकार होला, त्यो व्यक्तिसँग पढाउँदा कति लगानी हुन्छ? तपाईँहरू मैले यसो अनुहार हेर्दा यहाँ धेरै पाका मान्छे नै हुनुहुन्छ, युवाहरूको पङ्क्ति यहाँ कम छ। हिसाब गरौँ त कति खर्च हुन्छ? जब त्यो मान्छे सक्षम हुन्छ अनि गुणबाट भर्खरै पखेटा लागेको चरा जस्तै त्यो उडेर अस्ट्रेलिया पुग्छ कि बेलायत पुग्छ कि अमेरिका पुग्छ, अनि यो देशमा एमसिसी ल्याएर म प्रगति गर्छु भन्ने मिल्छ? कति करोड खर्च हुन्छ त्यसमा? त्यो व्यक्तिले कमाएर पठाउने रकम, त्यसले 20 वर्षमा पठाउने रकम कति हुन्छ र त्यसलाई कक्षा 1 देखि स्नातकोत्तरसम्म या डक्टर इन्जिनियर कति खर्च हुन्छ तुलना गरेर हेर्नु होला घर गएर। हामी आज राष्ट्रलाई कमजोर बनाउने त्यो खतरनाक चरणबाट गुज्रिरहेका छौँ। आज हामी त्यसलाई कसरी रोक्ने भन्ने ठुलो चुनौती हाम्रो सामु छ। यो कुनै एक रातमा भएको त होइन, यसमा कुनै एक व्यक्तिलाई मात्रै दोष दिनु मिल्दैन। समग्रतामा हाम्रो देश 1950 को सन्धि असमान जुन मोहन शमशेरले आफ्नो सत्तालाई जोगाउनको लागि आफू ढल्ने बेलामा अङ्ग्रेजहरूको जब भारतमा अङ्ग्रेजहरूले पनि छोड्ने स्थिति बन्यो, अनि त्यसपछि गएर 1950 सन्धि भारतीय शासकहरूसँग गरेर हाम्रो टाउकोमा थुपर्दिए। हाम्रो देशका राजादेखि लिएर पार्टीका नेता हामी सबैले यो असमान हो त भन्यौँ, तर हामी परिवर्तन गर्नु त कता कता। आज लिपुलेक लिम्पियाधुरा कालापानीमा भारतीयहरूको अतिक्रमण छ। त्यहाँ एउटा भारतीय गभर्नरले आएर हाम्रो नाभि र गुन्जीको निरीक्षण गर्छ र भारतका प्रधानमन्त्रीले हिजो मात्रै म लिपुलेकसँग बाटो बनाउँदै भन्छन्, तर हाम्रो परराष्ट्र मन्त्रालय मौन धारण गर्छ। हाम्रा प्रधानमन्त्री मौन धारण गर्छन् र आफ्नो श्रीमतीलाई भारत मोड्नुभन्दा अगाडि भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखसँग वार्ता गर्न पठाउँछन्। मानौँ कि हाम्रो परराष्ट्र नीति अब दुई देशको बीचको मामिला होइन, श्रीमान श्रीमतीको मामला जस्तो। आज क्षेत्रीय समाजको काँधमा यो जुन तरिका छ, यो तरिकालाई परिवर्तन गरेर देशभक्तिपूर्ण भावना जुन पृथ्वीनारायण शाहले आरम्भ गरेको थियो त्यसलाई कसरी पुनर्जीवित गर्ने भन्ने चुनौती छ हाम्रो सामु। यो चुनौतीलाई हामीले राम्ररी बुझ्नुपर्छ। हामी अङ्ग्रेजहरूसँग
विभिन्न किल्ला र गढीहरूमा लड्यौँ, हाम्रा पुर्खाहरूले लडे। त्यति बेला ती लड्नेहरूले कुन लुगा लाउँथे? म संस्कृतिको अलिकति थोरै कुरा गर्न चाहन्छु। ठ्याक्कै आज तपाईँ हामीले लगाएको दाउरा सुरुवाल जस्तो नभए तापनि, ठ्याक्कै त्यस्तो नभए तापनि त्यो दाउरा सुरुवाल नै हो। त्यो अलिकति लामो हुन त आजकल कोही हामी लामो पनि लाउँछौँ, त्यही होइन, कम्मरमा पटुकी बाँधेको होइन, तरवारले चट्ट टाउको नकाटोस् भनेर टाउकोमा ठुला ठुला पगडी बाँधेको होइन, त्यही होइन त्यति बेला। अनि हातमा ढाल लिने होइन, पाएछ भने घोडा चढेर जाने हो। एउटा म तपाईँलाई रमाइलो कुरा सुनाउँछु। जब संविधान सभा सुरु भयो त्यो बेला मैले दाउरा सुरुवाल लाएर गएको थिएँ। अनि दाउरा सुरुवाल लाएर जाँदाखेरि त्यहाँ कतिपय मानिसले मलाई टाढाबाट हेरेर मानौँ कि म कुनै अनौठो काम गरिरहेको जस्तो गर्ने, अनि म पनि यसो आँखामा आँखा जुदाएर हिँड्थेँ। त्यही क्रममा केही मानिसहरू के भन्थे भने यो त पञ्चेको लुगा हो। इतिहासको संस्कृतिको योभन्दा अज्ञानता या योभन्दा पूर्वाग्रहपूर्ण मूर्खतापूर्ण अभिव्यक्ति के हुन्छ? अनि म भन्थेँ, पछि यो बहस गर्दै जाँदाखेरि कतिपय बैठकमा समेत त्यो कुरा उठ्यो दलको। अनि मैले भने यो नेपालका, अब यसमा सच्याउनुहोला गल्ती भएछ भने इतिहासकार तपाईँ नै हुनुहुन्छ, 14वटा जाति समुदायले आरम्भदेखि नै लाउने पोसाक हो यो, जसमा लिम्बूदेखि नेवारसम्म पर्छन् भनेर मैले भनेको थिएँ। तपाईँहरू बुझेर बोल्नुहोस्। जुन जुन पोसाक लगाएर नेपालीहरूले देशको स्वतन्त्रता र स्वाधीनतालाई बचाए, तपाईँहरू त्यो पोसाकपट्टि घृणा गर्नुहुन्छ भने तपाईँहरू देशभक्ति तपाईँहरूको मनमा छैन भन्ने मैले। त्यसपछि मसँग बहस गर्न पनि छोड्यो। त्यसपछि मसँग त्यति साह्रो बहस गरेन। पछि बिस्तारै गएर संविधान सभामा अरूले पनि लाउन थाले, आजकल त धेरैले लगाउँछन्। हेर्नुहोस् एउटा कस्तो कस्तो सांस्कृतिक लडाइँ हामीले लड्नु परिरहेको छ। अब अहिले हेर्नुहोस्, पछिल्लो कुराले तपाईँलाई ठ्याक्कै यो कुरा बुझ्न सजिलो होला। नारायणी राज दरबार, अहिले राजा त्यहाँ नभएको अवस्था छ। राजा नभएको अवस्था भए पनि नारायणी नेपालको इतिहासमा राजदरबार त हो नि, के त्यो राजदरबार होइन भन्ने स्थापित हुन सक्छ र इतिहासमा? सक्दैन नि। तर त्यसको सांस्कृतिक स्वरूपलाई परिवर्तन गरिदियो भने आउने पुस्ताले नारायणी दरबार कस्तो थियो भनेर शिक्षा त ग्रहण गर्न सक्दैन नि। अब हेर्नुहोस्, अहिले बतास नामै पनि सबै चिज उडाइलिने जस्तो क्या। नारायणी दरबारभित्र त्यहाँ एउटा राजा भनौँ शासकहरूले त्यति बेला यसो लुक्नु पऱ्यो भने बङ्कर बनाएर छ, त्यो बङ्करभित्र नाइट क्लब खोल्ने अरे। योभन्दा लज्जाजनक र नेपालको संस्कृतिमाथिको नाङ्गो आक्रमण अरू के हुनसक्छ? मैले भर्खरै समाचार माध्यममा सुने, त्यहाँको राजदरबार मामिला सम्बन्धी जो त्यहाँको व्यवस्थापनको प्रमुखले अब अहिले हामी भत्काउँछौँ भनेर, अनि त्यत्रो संरचना गर्दा निजलाई थाहा थिएन? पशुपति धर्मशालामा पनि निजले त्यहीँबाट होटल र त्यहीँबाट कार्यालय चलाएको भनेर अहिले हामी सुन्दैछौँ। अनि त्यो पशुपति विकास कोष र त्यहाँका संस्थाका मानिसहरूले त्यो देखेन? उनीहरू त त्यहाँ छ नि सधैँ, हामी त त्यति जाँदैनौँ, त्यसैले थाहा पनि पाउँदैनौँ त्यहाँ को बसिया छ भनेर, कि समाचार माध्यमले लेखेपछि हो। कहिलेकाहीँ गयो भने पनि होटल चलाएको छ कि धर्मशाला चलाएको छ कि त्यहाँ बस्न गएपछि थाहा हुने हो। त्यहाँ त्यस्तो गरेछ। अब अरू ठाउँमा पनि थुप्रै ठाउँहरूमा जुन यस्ता खालका हाम्रा ऐतिहासिक स्थलहरू थिए त्यसलाई धमाधम त्यसलाई विकृत गर्ने बिगार्ने एउटा अभियान चलेको भन्ने कुरा त अहिले समाचार माध्यममा आएको छ। यसको यो हेर्नु, झट्ट हेर्दा कुनै व्यक्तिले नाफा कमाउन खोजे जस्तो मात्रै हामीलाई लाग्ला, होइन। यो हाम्रा संस्कृतिका मूल मर्महरूमाथिको प्रहार हो। यसको पछाडि को छन् अनुसन्धान गरेपछि मात्रै थाहा हुन्छ। मैले त्यो बतास भन्ने कम्पनीको पछाडि यसको कोसँग सम्बन्ध रहेछ भनेर हिजो इन्टरनेटमा यसो सर हेरेँ, त्यो इन्टरनेट ब्लक गरिएको रहेछ अहिले, त्यो खोल्दै खुल्दैन। तर एउटा त्यसको चित्र चाहिँ त्यो बन्द गर्दाखेरि पनि आएको रहेछ। त्यो चित्रमा जम्मै भारतीय कम्पनीसँग उसको साँठगाँठ रहेछ। हेर्नुहोस्, थुप्रै 6-7वटा कम्पनीको त्यहाँ चिन्ह नै रहेछ, उसको प्रतीक चिन्ह नै रहेछ। भनेपछि कसरी कसरी गरिएको छ यो? मैले किन क्षेत्रीय समाजको यो कार्यक्रममा उठाएको भने हामीले जुन यो देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि देश निर्माण गऱ्यौँ, हाम्रा दिदीबहिनीहरू आज यो पोसाक ल्याएर किन आउनुभयो?
भने हामी यस्तो थियौँ, हाम्रो सांस्कृतिक पहिचान हो भनेर तपाईँहरूलाई स्मरण गराउन आउनु भयो। सधैँ त्यो लुगा उहाँहरू लाउनुहुन्न पक्कै हो, किन आजकलसम्म जमाना बदलिसक्यो। आजकल त हामी पाकिस्तानमा लाउने महिलाहरूको कुर्ता पाइजामातिर हामी बढी मोह गर्छौँ। कम्मरमा जोडसँग पटुका कसेर खेतमा काम गर्दा ढाड दुख्दैन भन्ने इतिहास त हामी बिर्सिसक्यौँ। त्यो स्थिति छ आज। त्यसकारण मैले नेपालको संस्कृतिको यो कुरा गरेर भाषाको अलिकति कुरा गर्छु। आज मौकामा भनिहाल्नु, हाम्रा गाडीहरूमा इम्पोर्ट्स नम्बर राखिएको छ। इम्पोर्ट्स नम्बर अङ्ग्रेजी राख्ने रे। मैले प्रधानमन्त्री केपी ओलीदेखि पार्टीको बैठकदेखि विभिन्न सर्वदलीय बैठकमा समेत मैले इम्पोर्ट्स नम्बर तपाईँहरूलाई डिजिटल भन्छु जसलाई विद्युतीय रूपमा मानिसहरूलाई पत्ता लगाउनुको लागि राख्ने राख्नुहोस्, तर त नेपाली भाषा लेख्नुहोस् न। चीनमा हुने गाडीको नम्बरमा इम्पोर्ट्स नम्बर राख्दा डिजिटल विद्युतीय रूपमा मान्छेको सबै उसको अभिलेख राख्दा चिनिया भाषा प्रयोग गर्न मिल्ने, जापानमा राख्दा जापानी भाषा लेख्न मिल्ने, बङ्गलादेशमा राख्दा बङ्गलादेशी भाषा राख्न मिल्ने, नेपालमा नेपाली भाषा राख्न किन नमिल्ने? हाम्रो नेपाली भाषाको एकजना प्राध्यापक हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो लडाइँ लड्नुभयो। प्रधानमन्त्री कहाँ जानुभएन कि कहाँ जानुभएन, हुँदाहुँदा सर्वोच्च अदालतमा उहाँहरूले रिट हाल्नुभयो। हाम्रो अदालत त गजबकै छ, अदालतले उहाँहरूलाई हराइदियो। यति चित्त दुख्यो त्यहाँ हाम्रो प्राध्यापकलाई। उहाँले यसरी नेपाल आमाको अस्तित्वमाथि हमला गर्यो अदालतले भन्दाखेरि उहाँलाई उल्टो अदालतको मानहानिको मुद्दा लगाइयो। जबकि प्रधान न्यायाधीशलाई नाम लिएर सडकमा गाली गर्नेहरू स्वतन्त्र रूपमा हिँडिरहेछन्। नेपाली भाषाको संरक्षण गर्नुपर्छ भनेर अदालतमा रिट हाल्ने प्राध्यापकलाई मानहानिको मुद्दा लगाइयो। उहाँले मलाई फोन गर्नुभयो, यो मान्छे मेरो उहाँसँग व्यक्तिगत चिन्जान त थिएन, यो मान्छे बोलिरहन्छ होला भनेर मलाई गर्नुभयो। मैले तत्कालीन महान्यायाधिवक्ता अग्नि खरेलजीलाई, हेर्नुहोस् नेपाली भाषाको संरक्षण गर्ने व्यक्तिलाई मानहानि लगाउने तपाईँले भूमिका खेल्नुहोस् भने त्यहाँ आजकल के भएको छ मेरो कुरा भएको छैन। तपाईँ अहिले बाटोमा हेर्नुहोस्, चिन्न पार्टीहरू नेपाली भाषामा कति भेट्नुहुन्छ। तपाईँहरू आज जाँदा अरू दिन तपाईँले त्यति त्यसको हेक्का राख्नु भएको छैन भने आज घर जाँदा यो काठमाडौँको सडक हेर्दै जानु होला, दुईतिरका नेपाली भाषामा लेखिएका चिन्न पार्टीहरू कति रहेछन्, जसलाई हामी अङ्ग्रेजीमा साइनबोर्ड भन्छौँ। तपाईँ मुस्किलले देख्नुहुन्छ। कहाँ जाँदैछ देश? यसको मतलब यो अङ्ग्रेजी भाषालाई घृणा गर्यो भन्ने ठान्नु होला। मैले भाषालाई घृणा गरे होइन। प्रत्येक देशको वेशभूषा, भाषा, संस्कृति मेट्यो भने देश मेटिन्छ। यो क्षेत्रीय समाजले बुझ्नुपर्ने यो छ। किन मैले क्षेत्रीय समाजलाई यसरी झकझक्याएको भने हामीले जहिले पनि यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि हाम्रो पुर्खाहरूले लडे, आज पनि हामीले त्यसको रक्षा गर्नुपर्छ भन्नुको लागि मैले यो कुरा कोट्याएको हुँ। यसमा मैले लामो यसका अरू धेरै कुरा गर्न जाँदा तपाईँलाई सुन्न धैर्य हुन्छ कि हुँदैन, मलाई बोल्न त म थाक्दिनँ। तर म त्यसैले म यसलाई मैले छोट्याएको यो कारणले हो। मैले खालि कोट्याएको मात्रै हो। तपाईँहरूले कम्प्युटरमा आजकल एउटा कार्यालयमा भाषा ल्याइएको छ नि, त्यो मात्रै लेख्नु भनेर किन लेखेको थियो? नेपाली व्याकरणलाई समाप्त गर्नको लागि। थाहा पाउनुहोस् यो कुरा। अघि यहाँ जनगणनाको कुरा गर्नुभयो। जनगणनामा जुन गोत्रको खोजी गरिँदैछ आज, हेर्नु भएको छ? यो कत्रो ठुलो योजना, कत्रो मसिनो योजना। हाम्रा अनुसन्धानकर्ता साथीहरूले यो अनुसन्धान गरेर बाहिर ल्याउनु अत्यन्त आवश्यक छ। फेरि मैले त्यसो भन्दा हाम्रा मित्रहरूलाई के गर्नुपर्छ भने सबै हाम्रै टाउकोमा राख्छु, होइन। हामी राजनीतिक क्षेत्रबाट लडिरहेछौँ, लड्नुपर्छ। संस्कृतिको क्षेत्रबाट संस्कृतिविदहरूले लड्नु पर्यो, भाषाको क्षेत्रबाट भाषाविदहरूले लड्नु पर्यो, जनताको क्षेत्रबाट जनताले लड्नु पर्यो। यो कुनै जनतालाई विभाजन गर्ने कुरा होइन। जब देशमाथि आपत्ति आयो भने बन्दुक त उठाउनुपर्छ भने आवाज किन नउठाउने? मैले भन्न खोजेको त्यो। यो कुनै भाषाप्रतिको घृणा गरेको होइन। हाम्रो देशमा बोलिने जति पनि भाषाहरू छन् ती भाषाहरू हाम्रो नेपालका सम्पत्ति हुन्। नेपालका सम्पत्ति हुन् भने त्यही भाषा प्रयोग गरौँ न। अङ्ग्रेजी भाषा त माध्यम हो। हाम्रा पत्र पत्रिकामा भारतमा बेच्न पाइन्न, अनि भारतका यहाँ निर्वाध ल्याउँदा वार्ता गर्नु पर्दैन? सार्वभौम समानता हो नि हाम्रो। त्यसकारण हाम्रो क्षेत्रीय समाजको यो अभियानसँग यो भाषा, संस्कृति, वेशभूषा सम्पूर्ण कुरा गाँसिन्छ।
त्यो गाँसिन्छ भन्नुको अर्थ स्वाधीनताको लडाईँ तपाईँहरूको सङ्गठनको उद्देश्यसँग गाँसिन्छ। यो होला भन्ने मैले विश्वास गरेको छु। अब अलिकति एमसिसीको कुरा आछ, मैले त्यो कुरा गर्नुपर्छ। मेरो मित्र सुरेन्द्र केसीजीले एमसिसीको बारेमा संसदले निर्णय गर्नु पर्यो नि, मन्त्री परिषदले गर्नु पर्यो भन्ने कुरा उचित हो। किनभने राज्यको जिम्मेवार प्राप्त जिम्मेवारी लिएको निकाय भनेको कार्यकारीको हैसियतले सरकार हो, व्यवस्थापिकको हैसियतले संसद हो। न्यायको दृष्टिकोणबाट यदि त्यो अन्यायपूर्ण हो भने त्यो न्याय दिने संस्था न्यायपालिका हो, त्यसमा कुनै शङ्का छैन। तर कार्यपालिकाको मनपरी कार्यपालिकाको अधिकार हातमा लिएको प्रमुख व्यक्तिले मनपरी गर्यो भने जनताले आवाज उठाउनै पर्छ। तैँले किन उठाइस् भन्न पाइन्न, भन्नु हुँदैन, उठाउनुपर्छ। यो देशप्रतिको नागरिकको कर्तव्य हो। हाम्रो संविधानमै लेखेको छ, नागरिक कर्तव्यमा राष्ट्रको हितको संरक्षण गर्ने, राष्ट्रको सम्पत्तिको संरक्षण गर्ने नागरिकको कर्तव्य भनेर संविधानमै हामीले लेखेका छौँ। यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकाको जुन सरकारी संस्था हो, यो सरकारी संस्थासँग सम्झौता गर्नको लागि नेपाल जुन बेला द्वन्द्वको भुमरीबाट भर्खरै बाहिर आएर शान्ति प्रक्रियामा थियो। 2062-63 को आन्दोलनपछि 64, 65, 66, 67, 68 हुँदै 72 सम्म त हामी संविधान निर्माणको प्रक्रियामा थियौँ, 1 दशकसम्म, होइन र? अनि त्यही बेलामा अर्थ मन्त्रालयका कर्मचारीहरूले यो कामलाई गोप्य रूपमा अगाडि बढाएको देखिन्छ। मैले पछि अध्ययन गर्दा अब अर्थ मन्त्रालयले गोप्य रूपमा अगाडि बढाएको हामी कसरी थाहा पाउँछौँ? म त शान्ति प्रक्रियामा थिएँ, शान्ति प्रक्रियामा म विशेष समितिमा काम गरिरहेको थिएँ। माओवादी सेनाका पूर्व लडाकुहरूलाई कसरी नेपाली सेनामा समायोजन गर्ने वा समाजमा पुनर्स्थापित गरेर देशलाई दिगो शान्तिकोमा लैजाने भनेर म त विशेष समितिको सदस्य भएर काम गरिरहेको थिएँ। अर्थ मन्त्रालयको कुनै अर्थमन्त्रीले गोप्य रूपमा कुनै अमेरिकी अधिकारीसँग बोलाएर उसले कर्मचारीको बिचमा पत्राचार गरेको मलाई कसरी थाहा हुन्छ? अनि उसले पत्राचार गरेर गल्ती काम गरेको मैले भेटेँ भने तैँले पछि कुरा किन उठाइस् भन्नु पाइन्छ? पाइन्छ? त्यस्तो हुन्छ? सन् 2011 यो कुरा अगाडि बढेको देखिन्छ, 64-65 सालदेखि, र अगाडि बढाएर यसको पहिलो पत्राचार अमेरिकीसँग डाक्टर बाबुराम भट्टराईले गराएको देखिन्छ। यो पछि अध्ययन गरेर थाहा भयो मलाई, त हामीलाई थाहा छैन नि। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए बेला म त मन्त्री थिइनँ, मन्त्री परिषदमा पनि उनले ल्याएको देखिँदैन। उनले अर्थ मन्त्रालयबाट, उनी अर्थमन्त्री थिए त्यति बेला, अर्थमन्त्री भएको बेलामा मन्त्रालयबाट त्यो कुरा गुपचुप पत्राचार गरेको देखिन्छ। अमेरिकी एमसिसीका कर्मचारीसँग पत्राचार गरेको देखिन्छ। अब यस सम्बन्धमा कसले कहिले पत्राचार गर्यो, कसरी गर्यो, म त्यता जान चाहन्न। तपाईँहरूलाई फेरि यो धेरै लामो हुन जान्छ। म संक्षिप्त मात्रै के भन्न चाहन्छु भने यो त्यसरी गरेको रहेछ। पत्राचारमा त्यो पत्राचार हेर्दाखेरि उनीहरूले नेपालको हितलाई तल पार्ने, अमेरिकाको हितलाई माथि पार्ने किसिमका पत्राचार छन्। अध्ययन गर्न सक्नुहुन्छ तपाईँहरू। मैले सबै पत्र त प्राप्त गरेको छैन, तर कार्यदलमा जति बेला नेकपा थियो त्यो बेलाको कार्यदलमा झलनाथ खनालजीको संयोजकत्वमा कार्यदल गठन भएको थियो, म त्यसको सदस्य थिएँ। र मैले नै ती कागजपत्र झिकाउनुपर्छ भन्दा 6वटा दस्तावेज बाहेक अरू दस्तावेज झिकाएर मैले ती सम्पूर्ण कुराको अध्ययन गरेको छु। त्यो बेला अध्ययन गर्न पाएँ मैले। त्यो पनि कसरी थाहा भयो? प्रतिनिधि सभामा सम्झौता प्रस्तुत गरियो। त्यो सम्झौता प्रतिनिधि सभामा प्रस्तुत गर्नुभन्दा अगाडि मलाई कुनै पनि जानकारी थिएन। र म 9 महिना रक्षा मन्त्री भएँ। त्यो 9 महिना म रक्षा मन्त्री हुँदा एमसिसी सम्बन्धी कुनै पनि कागजपत्र, सम्झौता, कुनै पनि कुरा मन्त्री परिषदमा ल्याइएको थिएन। र माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुँदा म 20 महिना गृहमन्त्री भएँ। त्यो बेला एमसिसी सम्बन्धी कुनै कागजपत्र, कुनै पनि छलफल मन्त्री परिषदमा ल्याइएको थिएन। म सार्वजनिक रूपमा भन्दैछु यो कुरा। म जब प्रतिनिधि सभामा त्यो सम्झौता ल्याइयो, त्यो सम्झौता मैले घर पुग्ने बित्तिकै अध्ययन गरेँ र अध्ययन गरेको भोलिपल्ट गएर हाम्रो संसदको उपनेता सुभाष नेमाङ, म अब औपचारिकतामा गएँ र प्रमुख सचेतक देव गुरुङजीलाई मैले यस्ता यस्ता सम्झौताका दफा आपत्तिजनक मैले पाएँ, यसलाई तुरुन्तै अनुमोदन गरिनुहुन्न, रोक्नुपर्छ भन्दा उहाँहरू दुवैजनाले म प्रति सहमति जनाउनु भयो। रोक्नुपर्छ, हामी महाराजीलाई भनौँ भनेर उहाँहरू दुईजनाले पनि भन्नुभएको छ, मैले पनि भनेको छु। अब महाराजीले त्यो रोक्दा के भयो तपाईँहरूलाई थाहा छँदैछ, म त्यता जान चाहन्न, होइन? अब भन्नुहोस्, जब त्यो सम्झौता मैले थाहा पाएपछि संसदमा यो राष्ट्रको अस्तित्व
यसको दीर्घकालीन स्वाधीनता स्वाभिमानमाथि आँच आउने कुरा देखेपछि मैले त्यो रोक्नुपर्छ भने बोल्दा त्यो त ठिक होइन र। नथाहा पाएको बेला त मैले त्यो जिम्मा कसरी लिन सक्छु र। अब अर्को कुरा, एमसिसी का कुन कुन प्रावधानको मैले विरोध गरेको त। अब तपाईँहरूलाई मैले दफा दफा भन्न थाल्यो भने थप मलाई 1 घन्टा लाग्छ, म त्यता जान चाहन्न। म यसको मूलभूत कुरा मात्रै भन्छु। हेर्नुहोस्, एक त्यो त दफै भन्छु, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री जस्तो पदमा बसेर उहाँले पढेर बोल्नुहोस् भने हुनाले म यहीँबाट उहाँलाई भन्न चाहन्छु, शेरबहादुर देउवाजी पहिले तपाईँ पढ्नुहोस् राम्ररी। मैले कार्यदलको सदस्यको हैसियतले त्यो सम्झौता मात्र होइन, कार्यान्वयन सम्झौता जुन युवराज खतिवडाले मूल सम्झौताभन्दा कैयौँ गुणा देशघात हुने गरिकन गरिएको छ, मूल सम्झौता अनुमोदन भएको छैन। अनि अर्थमन्त्रीले एउटा कर्मचारीसँग आफू एकातिर बसेर अर्कोतिर कर्मचारीलाई राखेर, विदेशी कर्मचारी त्यो पनि कूटनीतिक मर्यादालाई बिर्सेर अनि कार्यान्वयन सम्झौता कसरी गर्न सक्छ? पहिले सम्झौता पारित भएन, कार्यान्वयन सम्झौता हुन्छ। त्यसैले मैले युवराज खतिवडामाथि छानबिन हुनुपर्छ र कारबाही गर्नुपर्छ भनेको छु। त्यो तपाईँहरूको अगाडि मात्रै होइन, राजनीतिक दलका बैठकहरूमा भनेको छु, संसदमा भनेको छु मैले। हो, अब त्यो कार्यान्वयन सम्झौता, त्यसपछि 6-7 वटा अरू सम्झौता छन्, मैले त्यो सबै पढेको छु र 6 वटा दस्तावेज चाहिँ हामीले दिएको छैन। झलनाथ खनालजीको हस्ताक्षर गराएर माग्दाखेरि पनि दिइएन 6 वटा दस्तावेज। अरू सबै दस्तावेज मैले पढेको छु र मूल सम्झौताको दफा 5 मा, त्यसको दफा 5 को खको 3 मा नेपालले अमेरिकाको वर्तमान कानुन र भविष्यमा मान्ने कानुन नमान्यो भने स्वत सम्झौता रद्द हुने भनेको छ। अर्थात् नेपालले अमेरिकाको अहिलेको कानुन र भविष्यको कानुन मान्नुपर्ने। यो कुरा भन्दा शेरबहादुर देउवाजी भन्नुहुन्छ प्रधानमन्त्री, कहाँ लेख्या छ? अब उहाँले नपढ्या कि मैले नपढ्या, तपाईँहरू आफै छुट्याउनुहोस्। एउटा देशको प्रधानमन्त्रीले यस्तो बोल्दा मेरो त शिर निहुरिन्छ हेर्नुहोस्, किनभने म देशको नागरिक हो, मेरो पनि प्रधानमन्त्री हो नि। एउटा दोस्रो, जुन प्रसारण लाइन भनेको छ यो त हामीले आफै ल्याएका हौँ नि, यो कहाँ अमेरिकनले भनेको छ? योभन्दा जनतालाई झुटा बोल्ने कुराहरू के हुनसक्छ? 2014 मा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भएको छ। त्यो नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालको वृद्धिको चिरफार भन्ने प्रतिवेदनलाई एमसिसी का 9 जना अधिकारीहरू, त्यसको 1 जना व्यक्तिको नेतृत्वमा अनि नेपालका कर्मचारीलाई वरिपरि राखेर त्यो प्रतिवेदन सुनियोजित ढङ्गले तयार गरिएको छ। त्यही प्रतिवेदनको आधारमा यी योजनाहरू छनौट भएका हुन्। अनि नेपालले छानेको हो। नेपाल विद्युत प्राधिकरणले हाम्रो पूर्व पश्चिम राजमार्ग भए जस्तै, लोकमार्ग भए जस्तै विद्युत प्रसारणलाई तराईमा लिने, उत्तर दक्षिण जोड्ने विद्युत प्राधिकरणको योजना थियो। त्यसलाई यो नेपालको वृद्धिको चिरफार भन्ने दस्तावेजको आधारमा परिवर्तन गरेर अमेरिकन एमसिसी का 9 जना कथित विज्ञहरूको इसारामा परिवर्तन गरेर अनि हाम्रो रातमाटे हुँदै नुवाकोट हुँदै सिन्धुपाल्चोक जिल्ला त त्यो प्रसारण लाइनमा छैन नि। किन एमसिसी योजनामा राखेको भने सामरिक दृष्टिकोणबाट शक्ति राष्ट्रहरूको प्रतिस्पर्धामा नेपाललाई तान्नको लागि यो गरिएको छ। म अकाट्य प्रमाण दिन सक्छु। एउटा प्रसारण लाइन के छ? प्रसारण लाइन मर्मत गर्नुको लागि समेत नेपाल सरकारले पाउँदैन, आफै एमसिसीलाई सोध्नुपर्छ। त्यो जुन प्रसारण लाइन जुन भूमिबाट जान्छ त्यो भूमिमाथि एमसिसी को अनिश्चितकालीन कब्जा हुन्छ, त्यो नेपालको हुँदैन। नेपाल पराधीन भयो कि भएन? नेपाल सरकारले एमसिसीले दिएको प्रत्येक सुझाव मान्नै पर्छ। समानान्तर सरकार भयो कि भएन? यदि त्यो नेपालको एमसिसी को कार्यालय थियो भने भर्खरै हाम्रो डाक्टर सुरेन्द्र केसीजीले भन्नुभयो त्यो 5 तारे होटल एकाडेमीमा किन कार्यान्वयन? किन? नेपाल सरकारले 13 करोड एमसिसीलाई अनुदान दिने कुरा लेखेको छ। अनुदान दिने रे हामी अङ्ग्रेजीमा काउन्टर पार्ट बजेट भन्छौँ नि, अर्थात् नेपालले हाल्नुपर्ने पैसा होइन, अनुदान दिनुपर्ने। त्यो योजना असफल भएपछि यो हाम्रो अनुदान होइन, हाम्रो लगानी हो भनेको छ। तर एमसिसी का समर्थकहरू यो कहाँ हो र, यो अमेरिकी रणनीतिको अङ्ग होइन भन्छन्। होइन, त्यो अमेरिकी मन्त्री भन्दा पनि बढ्ता अमेरिकी को रहेछन् हो ती नेपाली? तिनको शल्यक्रिया गरेदेखि तिनको मुटुमा नेपाल छ कि कुनै विदेशीको मानचित्र छ सायद देखिने थियो होला। तर के गर्नु, यो रामायणको जमाना छैन, हनुमानको जस्तो छाती चिर्ने, के गर्ने? हेर्नुहोस्, अब यस्तो मैले एमसिसी का के मूलभूत कुरा मात्रै भने, त्यहाँभित्र अरू धेरै यति कुरा छन् कि एमसिसी मा काम गर्न आउने कुनै पनि कर्मचारी विदेशी
को राजधानी नेपालले जाँच गर्न पाउँदैन। यसको उद्देश्य के हो? कुन देशको नागरिकको हेर्न पाउँदैन अनि यो नेपाल रहन्छ? मैले यत्तिकै हेर्नुहोस्, अमेरिकाको नाउँ सुनेर या अमेरिकी सहयोग लिनुहुन्न या विदेशी सहयोग लिनुहुन्न भन्ने दृष्टिकोणबाट यो भनेको होइन। म राजनीति शास्त्रको विद्यार्थी हुँ, म कूटनीति शास्त्रको पनि विद्यार्थी हुँ, कानुनको पनि विद्यार्थी हुँ। मलाई आजको अन्तर्राष्ट्रिय कूटनीति के हो भन्ने कुरा सबैको भन्दा बढी थाहा छ, राम्ररी सबै जानेको छु त म भन्दिनँ, तर धेरै कुरा मलाई अवश्य थाहा छ। भारतका प्रधानमन्त्रीले भन्नुहुन्छ मेरो भारत महान। अमेरिकाका यहाँभन्दा अगाडिका राष्ट्रपतिले त अमेरिका फर्स्ट दिनै पछि भन्नुहुन्थ्यो, अर्थात् अमेरिका पहिलो। चीनका राष्ट्रपतिले त मेरो चिनिया सपना, म चीनलाई संसारको सबैभन्दा उन्नत देश बनाउँछु उहाँले घोषणा गर्नुभएको छ। अनि हामी नेपालीले म मेरो देश स्वाधीन हुन्छ पनि भन्न नपाउने? अनि कुनै नेपालीले यहाँ उभिएर मेरो देश स्वाधीन हुनुपर्छ, मेरो संविधान मैले बनाउनु पाउनुपर्छ, मेरो कर्मचारीको निर्णय मैले गर्न पाउनुपर्छ, मेरो देशको बारेमा मैले सोच्नु पाउनुपर्छ भन्दा तैँले भारत विरोधी होस्, अमेरिका विरोधी होस्, त फलानु देशको विरोधी होस् भन्नेहरू वास्तवमा ती देशका दलाल हुन्। देशको देशभक्तिलाई दबाएर कुनै व्यक्तिले यस्तो भन्ने आँट नगरोस्, त भारत विरोधी देश भने त भारतले मलाई आएर मार्लाई क्या भने डरले थरथर कापेर बोल्न नसकोस्, त अमेरिका विरोधी देश भनेपछि बोल्न नसकोस् सत्य कुरा भनेर उनीहरूले गरेको कुप्रचार हो। यो कुप्रचारमा परेर तपाईँहरू कोही पनि नडराउनु होला। हिजो देशको स्वाधीनता र स्वतन्त्रताको लागि र यति अधिकार बोल्न ल्याउनुको लागि मान्छेले जीवनको ज्यान दिए, शहीद भए, अनि आज हामी बोल्न पनि डरायो भने यो देशको स्वतन्त्रता स्वाधीनताको रक्षा कसले गर्छ? हामी पृथ्वीनारायण शाहको कुरा गरिरहेछौँ। पृथ्वीनारायण शाह त हामी जस्तो विद्यावारिधि त गर्नुभएको थिएन होला, अङ्ग्रेजी फरर बोल्ने पनि हुनुहुन्थेन होला सायद। अनि उहाँले त्यत्रो काम गर्न सक्ने, आज हामी सबभन्दा पढे लेखेका, संसार बुझेका, संसार घुमेका, अनि राष्ट्रको बारेमा बोल्न थरथर खुट्टा काम्ने भएपछि क्षेत्रीय समाज नबनाए पनि हुन्छ। मैले त्यसकारण एमसिसीको विरोध गरेको हो। म अहिले पनि भन्छु, मैले जति दस्तावेजहरू त्यो पढेको छु, जति पटक पढेको छु, त्यसले के भन्छ भने यदि एमसिसी सम्झौता अहिले यसका यही हाम्रो देशको विरुद्धमा, राष्ट्रघाती हाम्रो कानुनको विरुद्धमा भएका यी प्रावधानलाई राखेर यदि सम्झौता गरिन्छ भने नेपाल उपनिवेशकरणको बाटोमा गयो। त्यसैले मलाई आजकल चिन्ता लाग्छ। एउटा के चिन्ता लाग्छ भने यत्रो लडियो विद्यार्थीकालदेखि। सुरेन्द्रजी र म त त्यति बेला विश्वविद्यालयमा सँगसँगै थियौँ, अन्डा शिविरमा हामीले नारा पनि लगायौँ, सँगै जुलुस पनि गऱ्यौँ, पार्टीमा पनि धेरै लामो काम गरियो, झन्डै 50 वर्ष हुन लाग्यो। हेर्नुहोस्, सरकारको प्रधानमन्त्री पनि भइयो। त्यति बेला बहुमतको सरकारमा त होइन म मन्त्री भएको, तर पनि गृहमन्त्री रक्षा मन्त्री भइयो जति बेला भए पनि। अब आजकल मलाई एउटा चिन्ताले सताउँछ, यत्रो पदमा बसेर आफ्नै जीवनकालमा यो देश पराधीन भएको त देख्ने दिन त आउने होइन कतै। मलाई चिन्ता त्यसको मात्रै छ। त्यसकारण म तपाईँलाई भन्छु, देशका क्षेत्रीहरूले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि जुन रगत बगाए, जुन आँटका साथ युद्धका मोर्चाहरूमा लडे, क्षेत्रीहरूले त्यो इतिहासलाई फेरि सम्झाउनु पर्यो, फेरि कम्मर कस्नु पर्यो, फेरि अगाडि बढ्नु पर्यो। मेरो तपाईँलाई आह्वान छ, यदि तपाईँले त्यो गर्नुभयो भने, यदि तपाईँहरू त्यो अगाडि बढ्नुभयो भने, म त बोलि नै राखेको छु नि। मेरो पार्टी नेकपा एमालेको बल्खु कार्यालयमा जति बेला संविधान बन्ने बेला म क्षेत्रीय समाजका कार्यक्रममा बोलेर आउँदा के मान्छेले मलाई व्यङ्ग्य हानेर भने परबाट फिस्स हाँसेर तपाईँ क्षेत्रीको नेता हुनुभयो। अनि मैले भने अनि तपाईँलाई भ्रम रहेछ कि क्या हो म अरू जात हुँ भन्ने कुरा? क्षेत्रीकै नेता त हुने तपाईँ। म जातको नाउँ अहिले भन्दिनँ, मैले तिनलाई जातको नाउँ दिएर भनेको छु। तपाईँ फलानु जातको नेता हुने, तपाईँले भन्नु सुहाउने, तपाईँले यस्तो जातको नेता भन्न सुहाउने कि जातका कुरा नगरौँ, वर्गीय कुरा गरौँ, पिछडिएको समुदायको कुरा गरौँ, म जातको कुरा गर्दिनँ। तपाईँ आफ्नो जातको कुरा गर्ने, तपाईँ पनि त धनी सामन्तै हो नि। तपाईँको जातको कुरा गर्ने, मलाई क्षेत्रीको नेता भन्दा के म सिरिनी कौन्टर भन्ने ठान्नु भयो? हो, मैले छातीमा हात राखेर भने त्यो दिनदेखि भन्नु बन्द गरेँ। के को डर? म अहिले पनि भन्छु, यदि हाम्रो राज्य पिछडिएका जाति समुदाय वर्गलाई अगाडि बढाउने हो भने ठिक छ, हामी क्षेत्रीय जातका कुरा नगरौँ। म अहिले पनि भन्छु, मेरो यो मान्यता हो।
अनि अरूलाई रात दिन जात नभइनु हुने, खालि जातका कुरा गर्ने। अनि छेत्रीले जातको कुरा चाहिँ किन गरिस् भन्नु पाइन्छ? तपाईँहरूले पनि गर्नुपर्छ। अब आजकल समानुपातिको कुरा आयो। भर्खरै हाम्रो प्राध्यापक महोदयले कुरा गर्नुभयो, छेत्रीहरू जसले यो राष्ट्रको स्वाधीनताको लागि लडे, यो राष्ट्रको स्वाधीनता जोगाउनुको लागि योगदान दिए, अनि तिनीहरूको अपराध हो आज तिनीहरूलाई शिक्षाको क्षेत्रमा अन्य क्या अन्य? म अब सुरेन्द्र मेरो मित्र केसीजीलाई जानकारी गराउँछु एउटा। उहाँसँग धेरैचोटि मैले भेटघाट त यो कुराको मैले जानकारी गराएको रहेन छु उहाँलाई किनभने मलाई प्रश्न गर्नुभयो नि अघि, यो क्षेत्री यो जुन आदिवासी जनजाति यो के हो, छुट्याइदिनु पर्यो, किन नबोलेको भन्नुभयो नि। यसको बारेमा त्यति बेला संविधान निर्माणमा सम्बन्धित मसौदा समितिमा बोल्ने मान्छे म मात्रै हुँ। मैले के भने त्यहाँ भने, तपाईँहरू के साँच्चै जातकोमा जाने हो, राज्य बनाउने हो? यदि जातको राज्य बनाउने हो भने तपाईँहरूले यो अन्य भन्ने के हो? अन्य हामी अनुहार नभएका के हो? अन्य भने के? मैले च्यात्र डस्टबिनमा हालिदिन्छु भने मेरो संविधान बनाउनुहोस् त। तपाईँहरू जातको राज्य बनाउनुहोस्, हामीलाई अन्य भन्नुहोस्, म यहीँबाट यो तपाईँले मसौदा गरेकोलाई च्यातेर यो फोहोर फाल्ने ठाउँमा म टोकरीमा हालिदिन्छु र यहीँबाट म आन्दोलनको लागि म आह्वान गर्छु। साथ दिए भने नेतृत्व गर्छु, अब दिएनन् भने आफ्नो आवाज उठाउँछु भनेको थिएँ। अनि के भयो? त्यहाँ धेरै लडाइँ भएपछि अनि मैले भने तपाईँहरू प्रतिशतको कुरा गर्नुहुन्छ भने 17% थियो त्यति बेला छेत्रीहरूको तथ्याङ्क अनुसार, त्यसो भए 17% छेत्रीको भाग राख्नु छ। ठिक छ, प्रतिशतमा जाउँ। मैले हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा भने तपाईँहरू जातका धेरै चर्का कुरा गर्न थाल्नुभयो। यो केन्द्रीय कमिटीमा जुन जातको यो देशमा जति जनसङ्ख्या छ त्यति राखौँ, बढ्ता हुनेलाई निकालौँ, कम हुनेलाई राखौँ। मैले केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव गरेको छु नेकपा एमालेको। तपाईँसँग त्यो कुरा गर्नै पाएको छैन। मैले त्यो कुरा गर्ने दिनदेखि जातका चर्का कुरा गरेर छेत्रीको विरुद्धको नारा त्यहाँ बन्द हो। अनि मैले भने अन्य भने के? अन्य भने अनुहार नभए, हामी छेत्री अनुहार नभए हो त? मैले यो हुन सक्दैन, यो अन्य हुनै सक्दैन। छेत्रीको 17% भाग राख्नुहोस्, बाहुन आफ्नो भाग लिनुहोस्। अनि एकजना बाहुन नेताले छेउमा आएर मलाई भन्नु, यस्तो कुरा नगरिदिनुहोस् न तपाईँ, हामी कमजोर हुन्छौँ। एकै हुने हामी बाहुन छेत्री त फुट्ने कुरा नगरौँ, किनभने खान पाएछ। कोही बाहुन हुन्छ भने चित्त नदुखाउनु होला। त्यहाँ भएको कुरा म जस्ताको तस्तै भनिदिन्छु। अनि मैले धेरै सङ्घर्ष गरेपछि अनि त्यहाँ मैले मानेन। अनि अन्तमा के भने, त्यसो भए व्याख्या गरिदिउँ न त, अन्य भन्नाले के र अन्य? मैले त भने अन्य भन्ने हुनै सक्दैन। लगभग म एक्लै थिएँ हेर्नुहोस् त्यो बैठक, अरू ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो। त्यसपछि ल त त्यसो भए यसलाई व्याख्या गरिदियो भनेर अनि खस आर्य भन्नाले भनेर संविधानको अहिलेको व्याख्या लेखियो थियो। म त्यसमा सन्तुष्ट होइन, तर मैले सकिनँ त के गर्नुहुन्छ एक्लै। मैले त भनेको थिएँ त्यति बेला क्षेत्रीय समाजका साथीहरूलाई, आन्दोलन नरोक्नुहोस्, चर्काउनुहोस् भनेको थिएँ मैले। के त्यहाँ त अब बोल्ने मान्छे थोरै भएपछि कसरी गर्ने त लडाइँ? म भर्खर माओवादी बन्दुक राखेर आएका छन्, उहाँ विशेष समितिको बैठक गर्दाखेरि अलिकति चर्को पऱ्यो कि फेरि जङ्गल जान्छु भन्ने। अनि मलाई त एक दिन साह्रै रिस उठ्यो। त्यो पुष्पकमल दाहालजी, बाबुरामजी सबै हुनुहुन्थ्यो। मैले भने यो सधैँ जङ्गल जान्छु भन्ने। अनि मैले एक दिन भने सार्वजनिक गइ नै रहेको छैन नि, मैले बोलेको म भएकै कुरा बोलिरहेको छु, यो बाहिर जान्छ भन्ने पनि मलाई थाहा छ। मैले भने यसो गरौँ, वास्तवमा यो भएन, यो सधैँ यो हाम्रो यो कसल्टी हो, मसक्कै लडौँ, जङ्गल तपाईँ गइहाल्नुहोस्, एक झमट लडौँ, जो जित्छ त्यही राज्य चलाउँ भने भोलिपल्टदेखि त्यो कुरा बन्द भयो। हेर्नुहोस् संविधान निर्माणको लडाइँ कस्तो थियो। म त विशेष समितिमा काम गरेको हो नि। म गृहमन्त्री हुँदा माओवादी सेनाका पूर्व लडाकुको लडाइँ राज्यको अन्तर्गत ल्याउनको लागि सारा हेलिकप्टर लिएर चितवन जिल्लामा गएर परेड खेलाउनेमा आयोजना गर्ने प्रमुख व्यक्तिमध्ये म पनि हुँ। हेर्नुहोस्, त्यसो भएको हुनाले संविधान निर्माणमा हामीले त्यो लडाइँ लड्यौँ, तर सकिएन। अब अहिले पनि यो कुरा के छ भने जारी छ यो। अब अहिले भर्खरै हाम्रो डाक्टर केसीले भन्नुभयो जस्तै यो जातीयताको कुरा फेरि उठाउनु खोजिँदैछ। मैले पनि महसुस गरेको छु, बिचमा यो मत्थर भएको थियो, फेरि उठाउनु खोजिँदैछ। यसमा हामीले बुझ्नुपर्छ कुरा, यदि जातकै आधारमा जाने हो भने गरौँ न त भने 17% हामीलाई दिउँ न, हामी हेर्छौँ, फैसला गर्छौँ। तर आज छेत्रीहरूले हिजो अङ्ग्रेजसँग लडाइँ लडे भनेर
युरोपियन युनियनदेखि सारा मान्छे लागेर यिनीहरूलाई किनारा लाउनुपर्छ भनेर हाम्रो सन्ततिलाई शिक्षा स्वास्थ्य प्रत्येक ठाउँबाट वञ्चित गर्यो भने कुनै दिन यस्तो दिन आउनेछ आज हामी दलित भनेर एउटा इतिहासको एउटा कालखण्डमा निर्माण गरिएको संस्कृतिले कसैले लड्नु परिरहेछ नि र क्षेत्रीको त्यो दिन नहोला भन्नु सकिँदैन। अब यसको राम्रो व्याख्या संस्कृति र इतिहासका मर्मज्ञहरूले गर्ला। त्यस कारणले गर्दा यी सबै कुराहरूमा हामी गम्भीर रूपमा सोचौँ। अब हामीले गर्दा कति कुरा तत्काल हामी प्राप्त गरौँला, तत्काल कतिपय गर्न नसकौँला, तर हामीले हाम्रो लडाइँ जारी राख्नुपर्छ। र यो आदिवासी र जनजाति भन्ने एउटा होइन भनेर जुन अघि पूर्व वक्ताहरूले भन्नुभयो त्यो साँचो कुरा हो होइन। अब म त के भन्छु भने हामी क्षेत्रीहरूले अलिक फराकिलो सोच राख्नुपर्छ, किनभने हामीले हाम्रो देशलाई बलियो बनाउन चाहन्छौँ। हामी कुनै विभेद गर्न चाहन्नौँ। त्यस कारणले ल ठिकै छ नि त, आदिवासी अनादिवासी झगडा किन गर्नु पर्यो? सब नेपाली भएर देश बनाउँ न, पिछडिएका जाति समुदायलाई अधिकार दिउँ, आर्थिक रूपमा माथि उठाउँ र हामी यो देशलाई बलियो बनाउँ। हामी चीन र भारत जस्ता विशाल मुलुकहरूको बिचमा जुन संवेदनशील हामी आज यो भूराजनीतिमा छौँ, हामी आफ्नो देशको स्वाधीनतालाई बचाउँ, विदेशीहरूसँग असमान सन्धि सम्झौता हामी बदर गरौँ, हामी समानताको आधारमा अगाडि जाउँ। नेपालका प्राकृतिक साधन स्रोत नदी नालाहरू असमान सन्धि सम्झौता गरेर अर्कालाई बुझाइएको छ। कोशी सम्झौता गर्दा त्यहाँका किसानहरूले अहिलेसम्म मुआवजा पाएको छैन भने सुन्दा तपाईँलाई आश्चर्य लाग्यो। कतिपय किसानले अहिलेसम्म पाएको छैन। अनि यस्तो तरिकाले राज्य चल्छ। त्यसकारण आज सरकारको टुप्पोमा बस्नेहरूले यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि काम गरेन भने हामीले आवाज उठाउनै पर्छ। हामीले के ठान्नु हुँदैन भने मैले आवाज उठाएर के हुन्छ र, मैले बोलेर के हुन्छ र, अनि नबोलेर के हुन्छ त? झन् दमित हुनुपर्छ। झन् मान्छेले राष्ट्रमाथि अत्याचार गर्छ, जनतामाथि अत्याचार गर्छ, हाम्रो समुदायमाथि अत्याचार गर्छ। त्यसकारण मित्रहरू, मैले यी केही प्रसङ्गका कुराहरू ल्याएँ। हाम्रो अहिलेको जुन सरकारको सञ्चालनको कुरा छ, यो सरकार सञ्चालनको कुरामा आज सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनले त्यहाँ आन्दोलन गरेको मलाई लाग्छ आज 70 दिन भइसक्यो। अनि राजनीतिक नेताहरूको काम किन न्यायपालिकामा यस्तो भयो भने समाधान गर्नुपर्ने हो कि होइन? भोलि सेनामा त्यो समस्या आउला, पर्सि प्रहरीमा आउला, निपर्सि समाजमा आउला, त्यो सम्पूर्ण समाधान गर्नुपर्ने काम नेतृत्वको होइन। सर्वोच्चमा समस्या भयो, त्यहाँका न्यायाधीशहरूको काम, सुरक्षा निकायमा समस्या भयो, सुरक्षा निकायमा उनीहरूको काम, समाजमा समस्या भयो, त्यहीँकै समाजका ती समुदायका काम। अनि नेताको काम के त? भाषण गरेर जनतालाई भुल्याउने मात्रै? त्यो हुन सक्दैन। नेतृत्व भएर जिम्मा लिइसकेपछि देशको प्रधानमन्त्रीले सबभन्दा बढी जिम्मा लिनुपर्छ। अघि केसीजीले हुम्लाको कुरा गर्नुभयो। यदि त्यहाँ चीनले कुनै सिमाना अतिक्रमण गरेको छ भने, जस्तो कर्णालीका मुख्यमन्त्री नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँले भन्नुभएको छ भने, अनि परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसकै होइन, अहिले प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्न, कसले रोक्यो त कुरा गर्न चीनसँग? कसलाई भनेको त? उहाँहरूले वार्ता गरे हुँदैन? गर्नु परेन वार्ता? आफै प्रधानमन्त्री हुने, आफै परराष्ट्र मन्त्री हुने, आफै मुख्यमन्त्री हुने, अनि सिमाना मिच्यो भनेर रोइलो कसको अगाडि गरे त? म यहीँबाट माग गर्न चाहन्छु, यदि त्यहाँ चीनले कुनै तलमाथि गरेको छ भने तुरुन्त गएर चीनसँग परराष्ट्र मन्त्रीजी वार्ता गर्नुहोस्, प्रधानमन्त्री कुरा गर्नुहोस्। होइन लिम्पियादुरा लिपुले र कालापानीमा भारतीय अतिक्रमण भए हुनाले, नेपालमा त्यो आवाज उठ्या हुनाले यो पनि कोट्याइदिउँ भने हो भने त्यो देशप्रतिको बेमानी हुन्छ। फेरि त्यस्तो गर्न पाइन्न। फेरि त्यस्तो गर्न पाइँदैन। एउटा कुरामाथि पर्दा हाल्नको लागि अर्को कुरा उठाइदिन त्यसरी पाइन्न। देश सबैभन्दा महत्त्वपूर्ण कुरा हो। राष्ट्र बलियो भयो भने हामी सबै बलियो हुन्छौँ। त्यसै कारणले पृथ्वीनारायण शाहले भन्नुभएको थियो होला, प्रजा मोटा भए दरबार बलियो हुन्छ। यो कुनै दरबारको कुरा उहाँले गर्नुभएको जस्तो मलाई लाग्दैन। म राजनीतिक रूपमा के ठान्छु भने जनता र देश बलियो भयो भने शासकहरू पनि बलिया हुन्छन्। अब त्यति बेला राजै थियो त, दरबारै थियो। अन्त त्यसमा पनि राजै तन्त्र थियो। भारतमा 500वटा राजा रजौटाहरूलाई एकीकरण गरेर अङ्ग्रेजले आजको भारत बनाएको। पछिसम्म पनि थिए कतिपय राजा रजौटा, पछिसम्म पनि उनीहरू भत्ता खाँदै थिए। मलाई लाग्छ अझै पनि कोही खाँदै होला नि त्यहाँ। अनि त्यो जमानै त्यस्तो थियो। त्यसकारण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मैले अलिकति समय धेरै लिएँ। क्षेत्रीय समाजलाई अलिक घचघच्यो भन्ने पनि मन लाग्यो, किनभने क्षेत्रीहरूले नेपालको इतिहासमा
यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रताको लागि स्वाभिमानको रक्षाको लागि धेरै रगत बगाएका छन्, धेरै ठुलो भूमिका खेलेका छन्। त्यो इतिहासलाई सम्झाउनलाई तपाईँहरूलाई मैले झकझक्याउनलाई यति समय लिएको हुँ। मलाई यहाँ आएर यति कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, मलाई बोलाउनेलाई, मेरा कुरा सुनिदिनेलाई तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो 8औं 6औं राष्ट्रिय महाधिवेशन भव्यतापूर्वक सम्पन्न होस्। यसले यस्तो नेतृत्वको चयन गरोस् जसले देशभक्तिको झन्डालाई उँचा उठाएर यो राष्ट्रको स्वाभिमान र गरिमाको लागि र क्षेत्रीय समाजलाई, यो सम्पूर्ण समुदायलाई नेतृत्व दिने र आज क्षेत्रीय समाजको नाममा जुन साना साना समूहहरू बनेका छन् ती सबै समूहहरूलाई एक ठाउँमा ल्याउने र केवल दुईटा उद्देश्यको लागि, एक हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको रक्षा गर्ने, दुई हाम्रो क्षेत्रीय समाज समुदायको हक अधिकारको लागि र अरू देशका सबै धर्म संस्कृति जाति समुदायसँग काँधमा काँध मिलाएर यो राष्ट्रलाई अगाडि बढाउनुको लागि तपाईँहरूले एकता गर्ने काममा तपाईँहरूलाई सफलता प्राप्त होस्। क्षेत्रीय समाज भन्ने, राष्ट्रको लागि काम गरेका छौँ भन्ने, आफआफ्नो खिचडी पकाउने अनि आफआफ्नो विवाद गर्ने, एकअर्काका खुट्टा तान्ने यो काम गऱ्यो भने त हामीले कुनै सफलता हासिल गर्न सकौँला जस्तो मलाई लाग्दैन।